मेरो आवाज सुनिन्छ? हुन्छ, हस् हस् टोकनजी, हवस्। ल, नमस्कार है। शिक्षा विकारे नमस्कार। सकलो विकार, शिक्षा सुधारे सकलो सुधार। यो प्राचीन उक्तिलाई मूल मन्त्र बनाउँदै त्रिभुजीय शिक्षाले लामो समयदेखि जुन एउटा बहस चलाइराखेको छ कि नेपालमा जसरी शिक्षा नीतिले निम्त्याएका समस्याहरू छन् त्यसलाई समाधानको लागि एउटा अलग्गै प्रकारको बेग्लै मौलिक चिन्तनको आवश्यक छ र एउटा मौलिक दृष्टिको आवश्यकता छ भन्ने आधारमा चाहिँ यसले जुन बहस सुरुवात गरिरहेको छ त्यो बहसको निरन्तरता दिनको लागि हामीले त्रिभुजीय शिक्षा चिन्तन भन्ने एउटा ग्रुप मार्फत यो बहसलाई चाहिँ सुरुवात गरिरहेका छौँ र आज हामी 14औं श्रृङ्खलामा छौँ। 14औं श्रृङ्खलासम्म पुग्नलाई चाहिँ हामीले कसरी सुरुवात गर्यौँ त थोरै एउटा साइनोप्सिस म बताउँछु। पहिला सुरुका सेसनमा हामीले चाहिँ त्रिभुजीय शिक्षा के हो भन्ने विषयमा यसलाई बहसलाई लग्यौँ। त्यसपछि त्रिभुजीय शिक्षाको हामीले पहिला त यसको हुन त फिलोसफिकल कन्सेप्ट चाहिँ सेयर गरेका थियौँ कि विशेष गरी यो अहिलेको प्रचलित शिक्षामा सूचनामुखी जुन शिक्षा छ र त्यसपछि सामाजिक सांस्कृतिक शिक्षा छ, यी दुईटामा चाहिँ केही सर्टकमिङ्सहरू छ, यसमा केही कमजोरीहरू छ भन्ने आधारमा यसलाई मूलभूत रूपमा चाहिँ सूचनामुखी शिक्षालाई चाहिँ दक्षतामुखी वैज्ञानिक शिक्षाले र त्यसपछि सामाजिक सांस्कृतिक शिक्षा जुन छ त्यसलाई चाहिँ मानवीय शिक्षाको रूपमा बदल्नुपर्छ भन्ने आधारमा चाहिँ दुईटा भुजा यसले निर्माण गर्छ भने तेस्रो भुजा चाहिँ मान्छेसित चेतना छ, यो कन्सियसनेसलाई कसरी एक्सप्लोर गर्ने भन्ने आधारमा आत्मशिक्षा, यानि कि मानवीय शिक्षा, दक्षतामुखी वैज्ञानिक शिक्षा र आत्मशिक्षाको आधारमा चाहिँ त्रिभुजीय शिक्षाको यसले अवधारणा चाहिँ बाँड्दै गएको छ। र मस्तिष्क वाइज यसले के भन्छ त भन्दाखेरि हामीसित तीनवटा मस्तिष्क छ, यिनीहरूका अलग अलग फङ्सन छन्, त्यसैले तीनटै मस्तिष्कलाई कसरी इन्हान्स गर्ने आधारमा तीन मस्तिष्कका लागि तीन शिक्षाको कुरा पनि उठाइरहेको छ। र यो बहसलाई चाहिँ निरन्तरता दिने क्रममा हामीले बच्चाको चाइल्ड साइकोलोजी एन्ड ब्रेन डेभलपमेन्टका कुराहरूलाई पनि यो श्रृङ्खलाभित्र उठायौँ। त्यसपछि अभिभावकको लागि शिक्षाहरू कसरी दिनुपर्छ भन्ने कुराहरू पनि उठायौँ। किशोर किशोरीहरूको लागि दिइने शिक्षाहरूमा चाहिँ कसरी उठाउन सकिन्छ भन्ने कुराहरू उठायौँ। र अहिले पछिल्लो सिरिजमा चाहिँ हामीले चाहिँ जीवनोपयोगी शिक्षा अथवा जीवनमुखी शिक्षा चाहिँ कसरी लैजान सकिन्छ, त्यसलाई दक्षतामुखी वैज्ञानिक शिक्षासित कतिको ट्यालिअप गर्न सकिन्छ भन्ने आधारमा चाहिँ हामीले यो बहसमा चाहिँ निरन्तरता दियौँ। र विशेष गरी जीवनोपयोगी शिक्षाको लागि चाहिँ हामीलाई फेसिलिटेट गरिदिएर यसको विशेष दृष्टान्त चाहिँ सेयर गर्ने हाम्रो रमाकान्त सापकोटा सर, त्यसपछि धीर भण्डारी सर र हामी सबै आफ्नो तरिकाले चाहिँ यसलाई अगाडि बढाइरहेका थियौँ। र आज 14औं श्रृङ्खलामा अब यो हाम्रो विमल सरसँग मेरो यो राष्ट्रिय शिक्षा आयोगमा चाहिँ एकचोटि हामीले त्रिभुजीय शिक्षाको केही सेयरिङ गर्ने क्रममा चाहिँ उहाँलाई कुरा राखेका थियौँ। र त्यति बेला चाहिँ हामीले त्रिभुजीय शिक्षाका केही अवधारणाहरू पनि सेयर गरेका थियौँ। हाम्रो कन्सेप्ट यस्तो यस्तो छ, यी विषयहरूलाई पनि उठाउनुपर्छ कि भन्ने कुराहरू राख्दाखेरि चाहिँ त्यति बेला भेटघाट भएको थियो। र आज हामीले चाहिँ यो राष्ट्रिय शिक्षा उच्च यो राष्ट्रिय शिक्षा आयोगमा काम गर्नुभएका सदस्य र त्यसपछि विशेष गरी यो विकास, अर्थनीति र राजनीतिक शिक्षा विषयमा चाहिँ लामो समयदेखि यसको अध्येता, यसको विकास कसरी गर्न सकिन्छ भन्नेमा लामो समयदेखि लाग्नुभएका र करिब 35 वर्षदेखि नेपालमा विभिन्न सङ्घ संस्थाहरूमा लिडिङ रोल खेलेर काम गर्नुभएका, त्यसपछि भूमि कृषिसँग व्यवस्थापनसित रिलेटेड भएर पनि काम गर्नुभएका डाक्टर विमल फुयाल आज मुख्य प्रस्तोताको रूपमा रहनुहुनेछ। यो जीवनोपयोगी शिक्षामा कस्तो खालको अनुभव रह्यो होइन, यो विषय सान्दर्भिकतालाई पनि उहाँले जोड्नुहुनेछ भने हाम्रो दोस्रो फेसिलिटेटर हुनुहुन्छ पुनम कुइकेल। उहाँ चाहिँ अहिले यो मानव स्रोत विकास र व्यवस्थापनमा चाहिँ एमफिल गरिसक्नु भएको छ र करिब 1.5 वर्षदेखि यो विषयमा विशेष गरी व्यवस्थापन र मानव स्रोत विकासमा चाहिँ अध्यापन पनि गरिराख्नु भएको छ। र पछिल्लो समय चाहिँ हाम्रो यो उच्च शिक्षा आयोगमा जसरी पाठ्यक्रम निर्माणको लागि त्यो समूहमा बसेर पनि काम गर्नुभएको छ। मैले केही परिचयहरू पछि अलिक धेरै यसलाई थोरै संक्षेपमा ल्याएँ, पछि सरहरूले र म्याडमले आफ्नो थोरै केही कम्प्लिमेन्ट्री परिचय पनि दिन सक्नुहुन्छ। विमल सरसँग कुरा भएको थियो, अहिले उहाँहरूले चाहिँ आफ्नो जीवनोपयोगी शिक्षाको लागि चाहिँ एउटा सानो मण्डली बनाएर यसमा रिसर्च गर्दै एक्सन रिसर्चको रूपमा चाहिँ कामहरू पनि गरिराख्नु भएको छ। यस्तो व्यक्तित्वलाई चाहिँ हामीले आजको यो श्रृङ्खलामा स्वागत गरेर पाउँदा हामी धेरै नै खुसी छौँ। त्रिभुजीय शिक्षा चिन्तनमा तपाईँहरू दुवैजनालाई हार्दिक रूपमा स्वागत गर्न चाहन्छौँ। र अबको प्रस्तुतिको लागि म डाक्टर विमल फुयाललाई आजको प्रस्तुतिलाई लिड गर्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद तोपेन्द्र खनालजी र यहाँहरू सबैलाई सबभन्दा पहिला हार्दिक नमस्कार र हाम्रो तोपेन्द्रजी प्लस पथिक फाउन्डेसन र उहाँहरूको अभियानले एकदम महत्त्वपूर्ण एउटा जीवनमुखी शिक्षाको अभियान, समुदायवाद लगायतको एउटा जीवन दर्शनको नै एउटा नयाँ अभ्यासको जुन अभियान गर्नु भएको छ त्यो बारेमा अघि उहाँले बताइसक्नु भएको छ। म यो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग हुँदाखेरि उहाँ र उहाँको टिमसँग छलफल गर्ने, बुझ्ने, केही कुरा सिक्ने, थाहा पाउने मौका मिलेको थियो र त्यहाँदेखि हामी बेला बखतमा सम्पर्कमा रहिरहेको छु र तोपेन्द्रजीलाई फेरि पनि एकदमै हार्दिक धन्यवाद छ। यहाँले मलाई यो 2-3टा पुस्तकहरू पनि दिनुभएको छ जुन मैले आफ्नो गच्छे अनुसारको अध्ययन पनि गरेको छु र आजको यहाँले परिचय अब एकदमै राम्रोसँग दिइसक्नै भएको छ, के थप छैन। तर म चाहिँ यो आजीवन सिकाइ लाइफ लङ लर्निङमा विषयगत हिसाबले पनि एउटा रुचि राख्ने र आफ्नै व्यक्तिगत जीवनमा पनि यो आजीवन सिकाइ लाइफ लङ लर्निङलाई कसरी अभ्यास गर्ने होला भनेर अभ्यास गर्न प्रयास गर्ने एउटा आजीवन विद्यार्थी पनि हुँ। त्यसले गर्दा यो म चाहिँ आफ्नो परिचयमा आजकल के हो भनेदेखि एउटा लाइफ लङ लर्नर, होइन, सधैँभरि सिक्ने प्रयास गरिरहेको छु। विज्ञता भनेको कुरा बडो सापेक्षिक कुरा रहेछ है, एकदम पर्मानेन्ट कुरा होइन रहेछ। त्यसले गर्दाखेरि यो लाइफ लङ लर्निङको एउटा आफू अभ्यासकर्ता, अभ्यास गर्न चाहने व्यक्तिको रूपमा राख्न चाहन्छु। र आज यो हाम्रो छलफल भए अनुसारको यो जीवनोपयोगी शिक्षा, लाइफ स्किल्स एजुकेसन भनेर अहिले नेपालको पाठ्यक्रममा खास गरेर कक्षा 11-12मा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा भन्ने नयाँ पाठ्यक्रम आएको छ। अब यो कोभिड-19 को बावजुद यसलाई चाहिँ अब कुनै शैक्षिक सत्रबाट नै यो जीवनोपयोगी शिक्षालाई व्यवहारमा यसलाई चाहिँ कार्यान्वयन गर्दै जाने भन्ने खालको सरकारले निर्णय गरेको छ। अब आजको छलफलमा हाम्रो आयोजकहरूसँग छलफल भए अनुसारको यो जीवनोपयोगी शिक्षाको पाठ्यक्रमलाई हामीले कसरी बुझ्ने र यो जीवनोपयोगी शिक्षा के किन र खास गरेर यसमा चाहिँ झन्डै 2.5 वर्ष अगाडि नै यो जीवनोपयोगी शिक्षाको पाठ्यक्रम तयार गर्नु पर्यो भनेर नेपालको शिक्षा मन्त्रालय र पाठ्यक्रम विकास केन्द्रको अध्यक्ष स्वयं शिक्षा मन्त्री प्लस पाठ्यक्रम विकास केन्द्रले यो जीवनोपयोगी शिक्षा पाठ्यक्रममा समावेश गर्ने कक्षा 11-12मा निर्णय गरिसकेपछि मात्रै म सम्बन्धित भएँ। त्यसले गर्दाखेरि यसको त्योभन्दा पुरानो ब्याकग्राउन्डमा चाहिँ म संलग्न थिइनँ र उहाँहरूले यसलाई पाठ्यक्रममा राख्ने भन्ने भइसकेपछि विभिन्न व्यक्तित्वहरूसँग, अभ्यासकर्ताहरूसँग सम्पर्क गर्नुभयो। त्यही सन्दर्भमा मसँग पनि सम्पर्क भयो र यसको पाठ्यक्रम के हुनसक्छ होला भनेर एउटा टिमले यसमा चाहिँ 2टा कुरा, एउटा विश्वमा अरू मुलुकहरूमा भएको जीवनोपयोगी शिक्षाको अभ्यासहरूलाई पनि हेर्ने र नेपालको सन्दर्भमा सम्भावित पाठ्यक्रम तयार गर्ने, त्यो सम्बन्धमा चाहिँ मैले त्यो टिमको चाहिँ संयोजकको रूपमा काम गरेको थिएँ र हाम्रो टिममा 6 जना हुनुहुन्थ्यो। म बाहेक डाक्टर रोशन चित्रकार, उहाँ चाहिँ यो फिलोसफी अफ एजुकेसनमा PhD गर्नुभएको र खास गरेर अनौपचारिक शिक्षा र साक्षरता र शिक्षालाई जीवनसँग कसरी जोड्ने भन्ने कुरामा लामो समयदेखि काम गर्नुभएको, युनिभर्सिटीमा नै 25 वर्ष पढाउनु भएको। त्यसै गरेर हाम्रो नन्दकुमारी महर्जन, उहाँ चाहिँ 35 वर्ष यो हाई स्कुलको टिचर भएर काम गर्नुभएको र 15 वर्षदेखिको हाई स्कुलको यो 10+2 को प्रिन्सिपल भएर काम गर्नुभएको। उहाँ चाहिँ एउटा विज्ञान शिक्षालाई कसरी जीवनसँग जोड्ने भन्ने पाठ्यक्रम निर्माणमा पनि हुनुभएको थियो। उहाँ पनि हाम्रो टिममा हुनुहुन्थ्यो। त्यस्तै गरेर आज यहाँ म पछि केही प्रस्तुत गर्दै हुनुहुन्छ पुनम विकल, उहाँ पनि बाइ द वे अघि तोपेन्द्रजीले 1.5 वर्ष भन्नुभयो, 1.5 वर्ष होइन 1.5 दशकदेखि चाहिँ उहाँ 10+2 प्लस अन्डर ग्रेजुएटलाई पनि पढाइरहनु भएको छ ह्युमन रिसोर्स म्यानेजमेन्ट। र हामी त्यस्तै गरेर अर्को 2 जना अनि पाठ्यक्रम विकास केन्द्रकै केही कर्मचारी साथीहरू पनि यसमा इन्भल्भ हुनुभएको थियो विभिन्न चरणमा। र अब एउटा मैले कुरा आज प्रश्न चाहिँ के भन्न परिन्छ यहाँहरूलाई भनेदेखि हामीले जुन किसिमबाट
पाठ्यक्रम तयार गरेका थियौँ जीवनोपयोगी शिक्षा कक्षा 11-12 को लागि भनेर। त्यसपछि त्यसलाई कक्षा कोठामा गर्ने कुरा के हो, एउटा सामाजिक परियोजनाको रूपमा कक्षा कोठाभन्दा बाहिर गर्नुपर्ने कुराहरू के हो, त्यसको टिचरको ट्रेनिङ कसरी हुनुपर्छ र हाम्रो स्थानीय राष्ट्रिय र विश्वव्यापी लाइफ स्किलको कुरालाई कसरी जोड्न सकिन्छ भनेर जुन किसिमको पाठ्यक्रम हामीले सबमिट गरेको, त्यसमा धेरै चरणमा छलफल भयो। 2-3 चोटि मन्त्री आफै पनि बस्नु भएको थियो। तर त्यो कसरी हो कुनी, त्यसपछि हामीसँग सम्पर्क भएन। हामीले त्यो पेश गरिसकेपछि पाठ्यक्रम विकास केन्द्रले त्यसलाई 2-3 चरणमा पछि रिभ्यू गरेछ र उहाँहरूले चाहिँ यसलाई सुरुमा चाहिँ हामीलाई जस्तो दक्षिण अफ्रिकामा अरू देशहरूमा जस्तै गरेर कक्षा 11-12 को, हुन त संसारमा दुईटै प्र्याक्टिस छ, यसलाई छुट्टै पाठ्यक्रमको रूपमा खास ग्रेडमा राखेर लाने चलन पनि छ। अहिले म पछि अलिकति बताउँछु त्यो बारेमा। अनि अर्को चाहिँ विभिन्न विषयमा विभिन्न ग्रेडमा चाहिँ यसलाई एडाप्टेसन गरेर चलन पनि छ र हामीलाई सुरुमा चाहिँ कक्षा 11-12 मा 100 मार्कको पुरै राख्ने भन्ने कन्टेक्स्ट पुरा भएको थियो। त्यो अनुसार हामीले गरेका थियौँ। तर यो उहाँहरूको समीक्षाहरू पछि एउटा चाहिँ सामाजिक अध्ययनसँग यसलाई मर्ज गरेर ल्याइयो। दोस्रो कुरा, हामीले त्यहाँ सबमिट गरेको थुप्रै विषयवस्तुहरू, तरिकाहरू र सामाजिक परियोजनासँग जोड्ने कुराहरू चाहिँ अहिले मैले देखिरहेको छैन त्यो पाठ्यक्रममा। एनिवे, त्यो म गुनासो गर्ने भन्दा पनि अब जीवनोपयोगी शिक्षाको छलफल, बहस, नीतिगत कुरा लगायत पाठ्यक्रममै केही कुरा आइसक्यो हुनाले मैले यसलाई स्वागत गरेर सहयोग गरेर जानुपर्छ भन्ने कुरामा हाम्रो पोजिसन छ, हाम्रो टिमको तर्फबाट। तर यसलाई अभ्यासबाट रिभ्यू गर्दै त्यसको सिकाइको आधारमा यसलाई चाहिँ परिमार्जन गर्दै जानुपर्छ र अहिले म एकछिनपछि यो बारेमा के परिमार्जन पछि भन्छु। त्यसले गर्दा हाम्रो पोजिसन चाहिँ त्यो प्रकारको छ। अब आजको छलफलमा यहाँहरू सबैजना खास गरेर त्रिभुजीय शिक्षाको जुन अभ्यासकर्ताहरू, अभियन्ताहरू हुनुहुन्छ हैन, तपाईको यो खास गरेर हाम्रो आचार्यज्यूले लेख्नुभएको त्रिभुजीय शिक्षाको पुस्तक पढ्दाखेरि यसको दर्शन पक्ष, उहाँले चाहिँ 22औं शताब्दीको एउटा मानवलाई तयार गर्ने हिसाबबाट त्रिभुजीय शिक्षा कुरा गर्नु भएको छ। त्यसले गर्दा म आफ्नो कुराहरू राखिसकेपछि, हामीले राखिसकेपछि यहाँहरूको अनुभवको आधारमा केही प्रश्नहरू, केही थप कुराहरू सुन्न पनि त्यत्तिकै नै इच्छा लागेको छ आजको सन्दर्भमा। र अब म अलिक 2-4वटा पहिला स्लाइड राखेर चाहिँ आफ्नो कुरालाई अगाडि बढाउन चाहन्छु। स्क्रिन सेयर गर्छु। रूपरेखामा चाहिँ म सुरुमा यो जीवनोपयोगी शिक्षाको अर्थ र जीवनमुखी सिपहरूको, अब यसमा दुईटा शब्द मैले प्रयोग गरेका छु है। यसलाई चाहिँ हामीले पाठ्यक्रम विकास केन्द्र लगायत अहिलेसम्म जहाँ हामी प्रेजेन्टेसन गरेका छौँ त्यहाँ पनि नेपालीमा हामीले लाइफ स्किल्स एजुकेसनलाई चाहिँ जीवनोपयोगी शिक्षा भन्नु जाति हुन्छ। अनि हरेक एउटा जुन स्किल हुन्छ त्यसलाई चाहिँ जीवनमुखी लाइफ स्किलको नेपाली अनुवाद चाहिँ सायद जीवनमुखी सिप भन्नुपर्छ होला भन्ने हाम्रो प्रस्ताव छ। अब योभन्दा राम्रो प्रस्ताव आयो भनेदेखि हामी त्यसलाई स्वीकार्छौँ। अहिलेको लागि चाहिँ लाइफ स्किल एजुकेसनलाई जीवनोपयोगी शिक्षा र हरेक सिंगल स्किललाई चाहिँ जीवनमुखी सिप। सबभन्दा पहिला चाहिँ हामी यो के हो जीवनमुखी सिप र के हो जीवनोपयोगी शिक्षामा हामीहरू अहिले कुरा गर्छौँ। र यो कक्षा 11 र 12 को जीवनोपयोगी शिक्षाको नयाँ पाठ्यक्रमलाई कसरी बुझ्ने र खास गरेर यो औपचारिक, अब एउटा संसारैभरि बहस के पनि छ भने लाइफ स्किल भन्ने कुरा यसरी औपचारिक शिक्षाबाट मात्र ल्याउने कुरा हो र यो त गरेर जाने कुरा हो भन्ने खालको कुराहरू पनि छ। त्यसमा पनि म आफ्नो केही धारणाहरू राख्छु। अनि त्यसपछि हाम्रो पूनमजीले चाहिँ यो कक्षा कोठाको जीवनमुखी सिप सिकाइलाई समुदाय, संसार, कक्षा कोठाभन्दा बाहिर कसरी जोड्न सकिन्छ भन्ने बारेमा उहाँको आफ्नै छोटो अनुभव एउटा उदाहरणको रूपमा हामी यहाँ राख्दैछौँ, जसले गर्दा हाम्रो छलफललाई सजिलो हुन्छ। अब यति भनेपछि म अलिकति मेरो आफ्नो बुझाइ, आफ्नो अध्ययनबाट आएको लाइफ स्किलको बारेको केही कुराहरू राख्न चाहन्छु। अब यो जीवनमुखी भन्ने शब्द नै किन राख्नु परेको होला विशेषण है, र किन र कस्तो शिक्षा र कस्तो सिकाइ र कस्तो शिक्षण प्रक्रिया, अब यो प्रश्नमा हामी एड्रेस गर्दै जानेछौँ। अब म चाहिँ यो एकैचोटि अन्तर्राष्ट्रिय कुराबाट नगरिकन नेपालभित्रैको, अब धेरै पुरानो त होइन तर 1 शताब्दी अगाडि हाम्रो जयपृथ्वी बहादुर सिंह,
जो मानवतावादी दार्शनिक शिक्षाविद हैन, उहाँ चाहिँ शिक्षा सम्बन्धी विचारक मात्रै नभएर शिक्षाको एउटा महत्त्वपूर्ण अभियन्ता अभियानकर्ता पनि हुनुहुन्थ्यो। तपाईँ हामी धेरैजनालाई सबैजनालाई त म भन्दिनँ, किनभने जयपृथ्वीबहादुर सिंहको कामको बारेमा जसरी हामीले चाहिँ पाठ्यक्रमहरू मार्फत शिक्षा सञ्चार मार्फतबाट नेपालभित्र थाहा हुनुपर्ने हो, त्यो कुरा एकदमै गुम्सेको अवस्था, खास गरेर नयाँ पुस्ताको धेरैलाई नै यो बारेमा थाहा नभएको मेरो अनुभव छ। त्यसले गर्दा मैले अलिकति यो जयपृथ्वीबहादुर सिंहको कुरा, अब मैले धेरै पुरानो कौटिल्य वा वेदको कुरासम्म म गइनँ र आधुनिक नेपालको कुराहरू गर्दाखेरि पनि जयपृथ्वीबहादुर सिंहको शिक्षाको अभियानलाई हामीले सम्झिनु मात्रै होइन, अहिलेको शिक्षाको अभियानले उहाँले जहाँ उहाँको लेगासीसँग जोड्नु पनि जरुरी छ भनेर मैले यो राख्दैछु है। र उहाँले आजभन्दा 1 शताब्दी अगाडि नै एउटा कुरा, त्यति बेलाको राणाकालीन नेपालमा सबैको लागि शिक्षा हुनुपर्ने, सबैलाई साक्षर बनाउनु पर्छ भन्ने विचार प्रभाव पनि गर्नुभयो र ठाउँ ठाउँमा स्कुलहरू खोलेर अभियान सुरुवात गर्नुभयो। अहिले 1990 मा आएर चाहिँ हाम्रो अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले नेपालमा पनि एजुकेसन फर अल, सबैलाई साक्षर, सबैलाई आधारभूत शिक्षा दिनुपर्छ भन्ने अभियान हामीले चलायौँ। अहिले हामीले थुप्रै शिक्षा क्षेत्रमा काम गर्नेहरूलाई नेपालमा सबैको लागि शिक्षाको अभियान कहिले सुरुवात गर्यो भन्यो भनेदेखि चाहिँ सायद सन् 2001 देखिको 15 को यो MDG मिलेनियम डेभलपमेन्ट गोल अन्तर्गतको कुरा धेरैजनाले भन्नुहुन्छ होला है। तर यो व्यवहारमा पनि भएको, अभिलेखनमा पनि हामीले देख्न सकिने मात्रै होइन, जयपृथ्वीबहादुर सिंहले त्यति बेला खास गरेर यो नागरिक शिक्षा भन्ने एउटा 19वटा सानो सानो उहाँको निबन्धहरूको एउटा सङ्ग्रह छ। त्यो पढ्दाखेरि चाहिँ उहाँले एउटा कुरा, सबैलाई साक्षर बनाउनु पर्ने, महिला पुरुष दलित जनजाति नेपालको सबै जनसङ्ख्यालाई। दोस्रो कुरा, शिक्षालाई प्रविधिसँग जोड्नु पर्ने, शिक्षालाई जीवनसँग जोड्नु पर्ने, शिक्षालाई व्यवहारसँग जोड्नु पर्ने, शिक्षालाई देशको उन्नति। उहाँको 19औं निबन्धको नाम नै देशोन्नति भन्ने छ। उहाँको एउटा निबन्ध घर व्यवहार भन्ने छ। शिक्षाले र हाम्रो ज्ञान र सिपले आफ्नो घर व्यवहार राम्रोसँग सञ्चालन गर्नको लागि मान्छे योग्य हुनुपर्छ देखि लिएर आफ्नो काम गर्ने सहकर्मीसँग कसरी व्यवहार गर्ने, शिक्षकको भूमिका के हुनुपर्छ देखि लिएर देशोन्नति भन्ने निबन्धसम्म त्यहाँ छ। अब मैले चाहिँ त्यो 19वटा छोटो निबन्धहरू अध्ययन गर्ने क्रममा आज हामीले भनिरहेको थुप्रै जीवनमुखी सिपहरू र त्यो सिपहरू कसरी सिक्ने, कसरी ग्रहण गर्ने, कसरी अभ्यासमा ल्याउने भन्ने कुरा मैले त्यहाँ भेट्टाएँ है। त्यसै गरेर उहाँले चाहिँ खास गरेर बजाङमा, पछि त धेरै त चलेन के अरे, 3 वर्ष चाहिँ चले जस्तो लाग्छ मलाई। त्यति बेला जुन अहिले हामी नेपालमा अहिले पनि यो जुन जात जाति छुवाछुतको यो लेभलको समस्या छ, उहाँहरूले त्यति बेलाका विश्वकर्मा जुन कामी भनेर भनिने समुदायलाई चाहिँ उहाँहरूको सिपलाई कसरी आधुनिक विज्ञानसँग जोडेर एउटा प्रविधिको विकास गर्नु जरुरी छ भन्ने खालको एउटा स्कुल पनि त्यहाँ सुरुवात गर्नु 3 वर्षपछि विभिन्न कारणले बन्द भएको छ त्यो स्कुल। त्यसले गर्दाखेरि नेपालमा भएको त्यो शिक्षा साक्षरतालाई जीवन जीविका समाज मान्छेको भित्री, अनि उहाँले अर्को एउटा बडो उहाँको इम्पोर्टेन्ट कोटेसन छ। उहाँले के भन्नुहुन्छ भने शिक्षाको उद्देश्य मान्छेको भित्री आँखा र बाहिरी आँखा खोल्ने हुनुपर्छ। भित्री आँखा भन्नाले म को हुँ, मेरो भूमिका के हो, मान्छे भएर जन्मेर मैले के गर्ने के नगर्ने, अलिकति अध्यात्मतिरको कुरा छ त्यहाँनिर भने। बाहिरी आँखा भन्नाले परिवार, समुदाय, समाज, देश, संसारसँग व्यवहार गर्नको लागि, योगदान गर्नको लागि, सम्बन्धहरू राम्रोसँग राख्नको लागि चाहिँ चाहिने ज्ञान, सिप र चेतनाको कुराहरू है। त्यसै गरेर अहिले यहाँ खास गरी शिक्षा र शिक्षकको बारेमा सानो सानो 2टा कोट चाहिँ मैले यहाँहरूलाई यो मार्फतबाट स्लाइड मार्फत सेयर गरेँ। शिक्षाको उद्देश्य होइन मानव जातिको भित्री चेतनालाई प्रकट गराउनु। अनि उहाँले यो समाज भन्ने कुरा, सभ्यता भन्ने कुरा केही न केही हरेक जेनेरेसनले केही आदर्श अगाडि राखेर, जस्तो हामीले लोकतान्त्रिक हुनुपर्छ भने पनि एउटा आदर्श हो, सबैजना समृद्ध हुनुपर्छ त्यो पनि आदर्श हो, एउटा हिंसा रहित समाज सिर्जना गरौँ त्यो पनि आदर्श हो। त्यो आदर्श विचारलाई अगाडि बढाउन मानिसलाई एउटा सङ्गठित समाजमा बस्न योग्य बनाउनु नै शिक्षाको उद्देश्य हो। यहाँभित्र हामी
जीवन, समाज, शिक्षाको सङ्गठित कुरा यो एउटै कोटेसनभित्र थुप्रै देख्छौँ है। र अनि उहाँले शिक्षकको कुरा गर्दाखेरि मलाई गजब लागेको चाहिँ उहाँले पेडागोजी भन्छौँ जुन हामी आजकल शिक्षण प्रक्रिया चाइल्ड फ्रेन्डली अप्रोच धेरै नामहरू छ आजकलहरू। उहाँले त्यति बेला नै अभ्यास पनि आफूले गर्नुभएको, थुप्रै टिचरहरूसँग कुरा पनि गर्नुभएको छ। वास्तविक शिक्षक वा अध्यापक त्यो हो जो विद्यार्थीसँगै पढ्छ, रमाउँछ र मनोरञ्जनको शैलीमा सिक्छ र सिकाउँछ। यहाँभित्र थुप्रै कुराहरू छन्। त्यसले गर्दाखेरि चाहिँ अब यो जीवनोपयोगी शिक्षा र जीवनमुखी सिपको कुरा गर्दाखेरि हामीले नेपालभित्रैको परम्परा र यी खालको अभ्यासहरूसँग चाहिँ जोडेर जानुपर्छ र थुप्रै कुराहरू हामी कहाँ स्थापित छन् र अब यो राष्ट्रिय रूपमा नीतिगत रूपमा सरकार मार्फतबाट नआएको भए तापनि होइन, यो जुन जयपृथ्वी बहादुर सिंहले भनेका कुराहरू हामी नेपालको विभिन्न ठाउँहरूमा होइन मूलधारमा नभए तापनि यी अभ्यासहरू भेट्छौँ, त्योसँग हामीले जोड्नुपर्छ। अब अर्को शिक्षाको कुरा गर्दाखेरि विश्वव्यापी रूपमा नेल्सन मण्डेला हामी सबैजनाले सुनेका छौँ। उहाँको छोटो यो भइकन एकदम महत्त्वपूर्ण कोटेसन, एजुकेसन इज द मोस्ट पावरफुल वेपन विच यु क्यान युज टु चेन्ज द वर्ल्ड। होइन, संसार बदल्न तपाईँले प्रयोग गर्न सक्ने सबभन्दा शक्तिशाली अस्त्र शिक्षा हो। र उहाँले खास गरेर यो हिंसासँग जोडेर पनि कुरा गर्नुभएको छ। हिंसाहरू मार्फत आउने परिवर्तनहरू किन दिगो हुन सक्दैन, अर्को हिंसाले त्यसलाई फेरि तुरुन्तै कसरी काउन्टर गर्छ वा चाहिँ चुनौती दिन्छ। तर शिक्षाको मार्फतबाट चाहे व्यक्तिमा चाहे समाजमा वा विश्वमा आउने, त्यसले गर्दाखेरि चाहिँ यो शिक्षालाई सामाजिक रूपबाट हेर्दाखेरि यो मण्डेलाको यो भनाइ, अब हामीले यो जीवनोपयोगी शिक्षा र जीवनमुखी सिपको कुराहरू गर्दाखेरि यो पनि अब यसमा मैले एउटा चाहिँ उहाँको कोट राखेँ। अर्को अब आज धेरै टाइम चाहिँ छैन हामीसँग, तैपनि यो नेल्सन मण्डेला चाहिँ राष्ट्रपति भइसक्नु भएपछि 1998 दक्षिण अफ्रिकामा चाहिँ त्यहाँ शिक्षा सम्बन्धी विभिन्न नयाँ ऐनहरू नयाँ त्योहरू पनि आयो। त्यसपछि यो हाम्रो जस्तै गरेर 11-12 कक्षाको उमेर समूहलाई उहाँहरूले 2 वर्षको 200 फुल मार्कको नै जीवनोपयोगी शिक्षा नै भनेर लाइफ स्किल एजुकेसन भनेर चाहिँ त्यहाँ राष्ट्रव्यापी रूपमा चाहिँ त्यो नयाँ करिकुलम बनाएर लागू भएको थियो। म एकदम संक्षिप्तमा 2-3टा कुरा मात्र भन्छु। अनि त्यति बेलाको दक्षिण अफ्रिकाको र सारा अफ्रिकाको अवस्था कस्तो थियो भने एचआइभी एड्स चाहिँ महामारीको रूपमा चाहिँ सल्किरहेको, फैलिरहेको, मान्छेहरू मरिरहेको, हस्पिटलाइजहरू भइरहेको र एउटा आतङ्कको अवस्था थियो त्यति बेला। त्यसले गर्दा उहाँहरूले त्यो लाइफ स्किल एजुकेसनभित्र एउटा एचआइभी एड्सको कुरालाई चाहिँ झन्डै 30% जति विषयवस्तु चाहिँ त्यहाँ ज्ञान सिप त्यो सबै करिकुलमभित्र चाहिँ एचआइभीको बारेमा थियो। र त्यहाँ चाहिँ खालि एचआइभीको बारेमा सूचना मात्र थिएन। 11-12 को के अरे उमेर भनेको 17-18 वर्षको उमेरको नवयुवाहरू चाहिँ त्यो लेभलमा अध्ययन गरेका हुन्छन् र 17-18 वर्षको उमेरमा 11-12 पढ्नेहरूले चाहिँ त्यसपछि कोही त 18 वर्ष पछि काममै जान्छन्, कोही प्रहरीमा जान्छन्, कोही सेनामा जान्छन्, कोही उच्च शिक्षामा जान्छन्, कोही व्यापारमा लाग्लान्, कोही केमा लाग्लान्। कारण त्यो विभिन्न पेसामा वा उच्च शिक्षामा जाने त्यो बेला हो। र त्यो दक्षिण अफ्रिकामा भएको लाइफ स्किल एजुकेसनमा एचआइभीको बारेमा यो के हो, कस्तो कसरी सर्छ भन्ने त्यो त भइहाल्यो। त्यो बाहेक के राखिया थियो भने जस्तो विज्ञानको विद्यार्थीहरू भयो भने विज्ञानको विद्यार्थीहरूलाई चाहिँ भोलि तिमी विज्ञान अध्ययन गरेर गएपछि चाहे वैज्ञानिक बन्नु वा वैज्ञानिक प्रयोगशालामा काम गर्दाखेरि वा विज्ञान जुन विज्ञानको क्षेत्रबाट उसले एचआइभीको एड्सको बारेमा के गर्न सक्छ त भनेर प्रोजेक्टहरू गराइन्थ्यो, इन्ट्रोडक्सनहरू गराइन्थ्यो, छलफलहरू गराइन्थ्यो। बिजनेस म्यानेजमेन्ट पढ्ने स्टुडेन्टहरूले चाहिँ फेरि त्यही तिमी भोलि बिजनेसहरू सुरुवात गरेर जाँदाखेरि, ब्याङ्कमा काम गर्दाखेरि, उद्यमहरूमा जाँदाखेरि एचआइभीलाई चाहिँ रोकथाम गर्नको लागि र यसलाई निराकरण गर्नको लागि बिजनेस क्षेत्रबाट तिम्रो भूमिका के हुनसक्छ, त्यसरी उहाँहरूलाई छलफल अन्तर्क्रिया प्रोजेक्टहरू दिइन्थ्यो। तिमी भोलि सरकारी कर्मचारी भएर गयो भने एचआइभी हटाउनलाई तिम्रो भूमिका के हुनसक्छ होला, अथवा चाहिँ भोलि युनिभर्सिटीको रिसर्चर प्रोफेसर भएर गयो भनेदेखि चाहिँ तिम्रो भूमिका। यसरी हरेक पेसामा जाने विद्यार्थीहरूलाई चाहिँ एचआइभीको सूचना मात्रै होइन कि एचआइभीलाई हटाउनको लागि उसको त्यो क्षेत्रबाट के गर्न सकिन्छ भनेर उसलाई तयार गर्ने कामहरू भयो। छोटकरीमा भन्दाखेरि त्यसको 10 वर्षपछि जुन
युरोप अमेरिकाका थुप्रै वैज्ञानिक चिन्तक विश्लेषकहरूले चाहिँ ओहो अफ्रिकामा आधा जनसङ्ख्या सकिन सक्छ, ध्वस्त हुन सक्छ, अर्थतन्त्र खत्तम हुन सक्छ भन्ने कुरा दिएको थियो। त्यसो नभइकन एचआइभी एड्स चाहिँ एउटा कन्ट्रोलमा आयो, अरू रोग जस्तै गरेर अहिले एउटा वान अफ द डिजिजेसको रूपमा चाहिँ डेफिनेटली अहिले पनि छ त्यो। अनि अर्को कुरा चाहिँ यहाँहरूलाई थाहा छ कि दक्षिण अफ्रिका चाहिँ लामो समयसम्म शताब्दीौँसम्म चाहिँ त्यहाँ 4% गोराहरू 96% कालाहरू थियो। तर गोराहरू भनेको चाहिँ एउटा रुलिङ ठाउँमा जस्तो स्कुलमा पनि काला मान्छेहरू टिचरसम्म हुन सक्थ्यो, हेडमास्टर हुन सक्दैन थियो, वकिल हुन सक्थ्यो, न्यायाधीश हुन सक्दैन थियो होइन। यसरी जुन रेसिस्ट एउटा रङ्गभेदवादी जुन हामी शासन भनेर भन्छौँ होइन 1994सम्म चाहिँ त्यो खालको शासन थियो र त्यस्तो खालको परिवेश चाहिँ रूपान्तरण भएर एउटा रङ्गभेद विरोधी लोकतान्त्रिक किसिमको एउटा सरकार चाहिँ नेल्सन मण्डेलाको नेतृत्वमा बनेको थियो र नयाँ संविधान आएको थियो र नयाँ संविधानले त्यो जुन रङ्गभेदवादी खालको अवस्थाबाट चाहिँ एउटा लोकतान्त्रिक कुरामा जानलाई अब संविधान ऐन कानुन थुप्रै किसिमको चेन्जहरू आएको थियो। अर्को 30% चाहिँ उहाँहरूले लाइफ स्किल एजुकेसनमा चाहिँ यो नयाँ आएको व्यवस्था अनुसारको आचरण व्यवहार तरिका कसरी गर्ने भनेर त्यो प्रकारको ज्ञान सिपहरू चाहिँ यो करिकुलममा चाहिँ राखिएको थियो। त्यस्तै गरेर अरू थुप्रै जीवनसँग जोडिएका कुराहरू जुन स्थानीय परिवेश अनुसारको स्किलको कुराहरू पनि थियो। मैले यसलाई अलिकति लामो किन भने भन्दाखेरि आफ्नो देशको परिवेश अनुसारको लाइफ स्किल्सको कुराहरू अब उहाँहरूले जुन अन्तर्राष्ट्रिय रूपमा हुने आलोचनात्मक चिन्तन, क्रिएटिभ थिङ्किङ, क्रिटिकल थिङ्किङ त्यो कुराहरू पनि राख्नुभयो, तर आफ्नो लोकल परिवेश अनुसारको, नेसनल परिवेश अनुसारको र अनि ग्लोबल परिवेश अनुसार गरेर त्यसरी लाइफ स्किल एजुकेसनको कुराहरू आएको थियो दक्षिण अफ्रिकामा। यति भनेपछि म अर्को हामीले डेफिनेटली नेपालमा पनि अब आजकल मन्टेसोरी स्कुल भनेर धेरैवटा चिजहरू छ, मन्टेसोरी ट्रेनिङ सेन्टरहरू पनि छ होइन। मारिया मन्टेसोरी अर्को हामीले बिर्सन नहुने वा सम्झिनै पर्ने र त्यो बिल्डन गर्नुपर्ने नाम हो। जस्तो उहाँले चाहिँ खास गरेर यो केटाकेटीहरूको सँग अब यहाँहरूलाई थाहा छ होला एकदम संक्षिप्त भन्दाखेरि उहाँ चाहिँ शिक्षाविद हुनुहुन्थेन, उहाँ चाहिँ मेडिकल डक्टर हुनुहुन्थ्यो, त्यसमाथि पनि बाल रोग विशेषज्ञ हुनुहुन्थ्यो र केटाकेटीहरूको रोगको बारेमा अध्ययन अनुसन्धान गर्ने सिलसिलामा उहाँले केटाकेटीहरूसँग जुन समय बिताउँदै गएपछि उहाँले चाहिँ केटाकेटीको रोगको औषधि खोज्ने भन्दा पनि केटाकेटीको त शिक्षा पो इम्पोर्टेन्ट रहेछ भनेर उहाँले आफ्नो मेडिकल प्रोफेसन नै छोडेर लाइफ लङ केटाकेटीको शिक्षा र सिक्ने प्रक्रियाको बारेमा बिताउनु भयो र 1870मा इटालीमा जन्मिनु भएको उहाँ होइन 1952सम्म कामहरू गरिरहनु भएको थियो। उहाँको धेरैवटा कुरा इम्पोर्टेन्ट छ, म दुईवटा कुरा यहाँ हाइलाइट गर्छु। एउटा कुरा चाहिँ मान्छे भन्ने कुरामा सानो बच्चादेखि नै जिज्ञासा र नयाँ सिक्ने कुरा चाहिँ स्वभावमै हुन्छ, नेचरमै हुन्छ। त्यो त केटाकेटीलाई हामीले थोप परेर यो ठिक यो बेठिक यो गर यो नगर भनेर त्यस्तो थोप इम्पोजिङ खालको तरिका एजुकेसनमा लाने होइन। उनीहरूको जुन स्वाभाविक रूपमा सिक्ने जुन अभिरुचि हुन्छ त्यसलाई सक्रिय हुने वातावरण क्रिएट गर्ने चाहिँ हुनुपर्छ है। एउटा चाहिँ उहाँले एडल्टहरूले त्यो इम्पोज गर्ने होइन त्यो चाहिँ एक्टिभेट गर्ने हो उसको त्यो डिजायरलाई भन्ने कुरा। अनि अर्को केटाकेटीले अर्को केटाकेटीहरू र नेचरसँगबाट चाहिँ धेरै सिक्छ। एडल्टले भनेको कुरा त 5 मिनट पनि लगातार उसले नसुन्न सक्छ भन्ने खालको कुरा पनि उहाँले आफ्नो अध्ययन अनुसन्धानको निचोडको रूपमा एनिवे त्यो निचोडको आधारमा त्यो पेडागोजी सिक्ने सिकाउने प्रक्रियाहरू डेभलप भयो। र यो चाहिँ जीवनमुखी सिपको कुरा हामी कसरी प्रकृतिबाट सिक्छौँ, कसरी अरूको देखेर सिक्छौँ ताकि टिचरले भनेको क्लासमा त्यो सुनेर लेक्चर सुनेर मात्र सुन्ने होइन है भन्ने खालको पेडागोजीको हिसाबले यो पनि। अब यो 3 जनाको हामीले हेऱ्यौँ, जयपृथ्वीबहादुर सिंह नेपालको आफ्नै हाम्रो भनौँ न परिवेशबाट आउनुभएको दार्शनिक अभ्यासकर्ता अभियन्ता, अफ्रिका कन्टिनेन्टबाट होइन मण्डेलाको कुरा, त्यसै गरेर युरोप महादेशबाट चाहिँ शिक्षामा अरू पनि थुप्रै छन् तर पनि मन्टेसोरीको नाम चाहिँ ग्लोबल्ली त्यो छ। र अब पहिलो कुरा जीवनमुखी जीवनोपयोगी शिक्षा जीवन कुरा गर्दाखेरि चाहिँ हामीले हाम्रो परम्परागत ज्ञान
लाई अहिलेको परिवेशसँग जोड्ने कुरा र भविष्यको लागि सान्दर्भिक बनाउने कुरा, स्थानीय ज्ञानलाई राष्ट्रिय र विश्व ज्ञानसँग जोड्ने कुरा, त्यसै गरेर समुदायहरूमा भइरहेको जुन सामुदायिक ज्ञानहरू छ त्यसलाई चाहिँ एउटा साइन्टिफिक ज्ञानसँग जोड्ने कुरा, यो चाहिँ जीवनोपयोगी शिक्षाको सबभन्दा जगमा पर्छ जस्तो लाग्छ मलाई। अब यो जीवनोपयोगी शिक्षा वा कुनै पनि शिक्षा व्यक्तिको आँखाबाट हेर्दाखेरि चाहिँ के हो त भनेर हामीले हेऱ्यौँ भने हरेक व्यक्तिलाई म को हुँ, म कहाँबाट आएँ, म को हुँ, त्यो बारेमा एउटा सेल्फ अवेरनेस लाइफ स्किल एजुकेसनको एउटा महत्त्वपूर्ण कुरा होइन। सचेत भनेको खालि बाहिरी कुरासँग सचेत होइन, आफू को हो भन्ने बारेमा, मेरो जीवनको अर्थ के हो, म कस्तो जीवन बिताउने, मैले अरूसँग कस्तो सम्बन्धहरू राख्ने, म हिंस्रक बन्ने कि एउटा अहिंसाको कुरालाई लिएर जाने, त्यस्तै गरेर अर्को म अरूमा निर्भर नभइकन म कसरी सबल सशक्त बन्ने, र अर्को खालि बाहिरी कुरा जम्मा गर्दै सङ्ग्रह गर्दै जाने भन्दा नि आफ्नो भित्री खुसीको उपाय के हुन सक्छ। र म जन्मेको बेलादेखिको बाबुआमा छरछिमेक नातागोता समुदाय टिचर डक्टर विभिन्न मान्छेले चाहिँ को कारणले म एउटा 17-18 वर्षको उमेरमा पुगेको हुन्छु वा चाहिँ विभिन्न उमेरमा पुगेको हुन्छु भने अब मैले पनि समाजलाई कसरी योगदान गर्ने, यो कुराहरूलाई चाहिँ सक्षम बनाउने शिक्षा नै वास्तवमा जीवनोपयोगी शिक्षाको एउटा आँखा यो हो। अब यसलाई फेरि समाजको आँखाबाट हेर्दाखेरि चाहिँ व्यक्तिहरूको सङ्कलन मात्रै होइन समाज भनेको, समाजमा त सामाजिक सम्बन्धहरू, सांस्कृतिक सम्बन्धहरू, राज्य, विभिन्न सङ्घ संस्था, ती सबै कुराहरू हुन्छन्। समाजलाई एउटा सुसङ्गठित, आजकल जुन हामी गभर्नेन्सको कुरा गर्छौँ होइन, वेल गभर्न्ड समाजलाई कसरी सुसङ्गठित राख्ने, त्यस्तै गरेर समाजमा एउटाले भ्रष्टाचार गर्यो भनेदेखि 50औं जना मान्छेलाई चाहिँ त्यहाँ नेगेटिभ असर पर्छ। अझ जति माथि पद शक्तिमा भएको भयो उसको चाहिँ गलत विचार, गलत आचरण, भ्रष्टाचारले चाहिँ धेरै समाजलाई असर पर्छ। सदाचारीको कुरा भन्ने कुरा नि बडो महत्त्वपूर्ण कुरा छ। त्यसै गरेर यथाशक्य स्वअनुशासित मान्छेलाई ऐन कानुन प्रहरी सेनाबाट कन्ट्रोल मात्रै गरेर चाहिँ त त्यसको एउटा सीमा छ, कति कन्ट्रोल गर्न सकिन्छ होइन। अपराध गरिसकेपछि प्रहरीले समात्ने हो, अपराधै गर्न नगर्ने मान्छेहरू कसरी बनाउने। समाजको आँखाबाट हेऱ्यो भनेदेखि चाहिँ शिक्षाको उद्देश्य वेल गभर्न सङ्गठित समाज बनाउने, सदाचारी समाज बनाएर जाने, यथाशक्य स्वअनुशासित मान्छेहरू होस् ताकि उसलाई पहाडी प्रहरीले हेर्न नपरोस्। अब अर्को कुरा समृद्ध एकदम महत्त्वपूर्ण कुरा छ। जब मान्छे आधारभूत आवश्यकता नै पुरा गर्न नसक्ने ठाउँमा जब व्यक्ति परिवार समुदाय पुग्छ त्यहाँ चाहिँ अनेक खालको हिंसाहरू, तनावहरू, द्वन्द्वहरू, झगडाहरू हुन थाल्छ। त्यसले गर्दा एउटा समृद्धि भन्ने कुरा पनि आफ्नै महत्त्वपूर्ण छ, लोकतान्त्रिक र न्यायपूर्ण। यो शिक्षाको कुराहरू गर्दाखेरि यो व्यक्तिको परिदृश्य र समाजको परिदृश्य। अब यसमा खास गरेर त्रिभुजीय शिक्षाको अभियन्ता साथीहरूलाई मैले धेरै भन्नु पर्दैन, यहाँहरूले यी दुवै कुराकोमा चाहिँ बडो महत्त्वपूर्ण किसिमबाट आफ्नो विचार माझिरहनु भएको छ, शिक्षामा लगिरहनु भएको छ। अब यो कहिलेकाहीँ यो यस्तो कुरा गर्दाखेरि मान्छेहरूले यो त एकदम आदर्शवादी कुरा हो, कहाँ सम्भव होला र भने जस्तो कुरा पनि गर्छन्। शिक्षा भनेको कुरा डेफिनेटली अहिले जस्तो छ त्यस्तै अगाडि लाने हो भने त शिक्षा चाहिँदैन होला, सायद अलिअलि ट्रेनिङ भए पुग्छ होइन। शिक्षा भन्ने बित्तिकै पक्कै पनि हामीले कस्तो भविष्य बनाउने भनेर सोच्या हुनाले त्यहाँ आदर्श छ है। एकदम होइन अव्यावहारिक असम्भव कुराहरू भनेको कुरा पनि केही हुन्छ चिजहरूमा, शिक्षाले त्यो असम्भवलाई असम्भवै भनेर चाहिँ सिकाउनु पर्छ। तर दुईटा कुरा बडो महत्त्वपूर्ण छ। प्रकृतिको कुरा चाहिँ हामीले बुझ्न सक्छौँ र प्रकृतिको नियम सिक्न सक्छौँ। जस्तो आकाश कहिले एकदम कञ्चन निलो हुन्छ, कहिले चाहिँ बादलले ढाकिन्छ, किन त्यस्तो भयो होला। सगरमाथा नेपालमा छ, प्रशान्त महासागर उता छ होइन। भनेपछि प्रशान्त महासागरको बारेमा हामी बुझ्न सक्छौँ, तर प्रशान्त महासागरलाई चाहिँ ल्याएर नेपालमा बनाउन सकिँदैन। सगरमाथाको बारेमा हामी अध्ययन गर्न सक्छौँ, थाहा पाउन सक्छौँ, फोटो खिच्न सक्छौँ, हिमाल चढ्न सक्छौँ, तर सगरमाथालाई लगेर अमेरिकामा राख्न सक्दैनौँ। सक्ने भए त्यो लगी पनि सकेका हुन्थ्यो होला अहिलेसम्म है। त्यसले गर्दाखेरि चाहिँ यो प्रकृतिलाई चाहिँ हामीले शिक्षा भन्ने कुराले प्रकृतिलाई बुझ्न सिकाउँछ, प्रकृतिसँग बाँच्न सिकाउँछ, प्रकृति होइन यो इन हार्मोनी विथ नेचर भन्छ नि प्रकृति। र मान्छेले बनाएको कुरा भनेको कुरा चाहिँ हामीलाई चित्त बुझेर हामी भत्काउन सक्छौँ,
अर्को बनाउन सक्छौँ। त्रिभुजीय शिक्षामा यहाँले संहारको कुरा नै गर्नु भएको छ र त्यसलाई रूपान्तरण गर्न सक्छौँ, फेर्न सक्छौँ। जस्तो अब हामी जुन घरमा बसिरहेछौँ त्यो घर हामीलाई साँघुरो लाग्यो भने त्यसलाई भत्काएर हामीहरू अर्को घर बनाउन सक्छौँ, किनभने त्यो मानव निर्मित हो। त्यो सगरमाथा जस्तो प्रशान्त महासागर जस्तो होइन। त्यो हामीले प्रयोग बसिरहेको मेच हामीलाई अनकम्फर्टेबल लाग्यो, असुविधाजनक लाग्यो, अर्को मेच बनाउन सकिन्छ है। जस्तो सरकार भनेको कुरा पनि मानव निर्मित हो, त्यो प्रकृतिको होइन। त्यसले गर्दा हामी सरकार पनि अर्को बनाउन सक्छौँ, राज्य व्यवस्था अर्को नयाँ बनाउन सक्छौँ, अर्थतन्त्रको नियम अर्को बनाउन, एकदमै मानव निर्मित हो। त्यही यो शिक्षाले चाहिँ हामीलाई आजको मानव निर्मित कुराहरू, चाहे सरकार होस्, जस्तो गरिबी भने पनि मानव निर्मित कुरा हो, छुवाछुत भने पनि मानव निर्मित कुरा हो, नत्र त संसारभरि छुवाछुत हुनुपर्ने नि है। महिलामाथि हुने हिंसा भने पनि मानव निर्मित कुरा हो। त्यसले गर्दाखेरि यो मानव निर्मित कुरालाई चाहिँ हामीले रूपान्तरण र त्यहाँनिर चाहिँ आदर्शको कुरा आउँछ। त्यसले गर्दाखेरि यो शिक्षाले हामीलाई पक्कै पनि आदर्श निर्माण गर्न र त्यो आदर्श अनुसारको समाज निर्माण गर्नको लागि सिकाउँछ। जस्तो यहाँ म फेरि एकपल्ट मण्डेलाको एउटा, उहाँ अब 27-28 वर्ष जेल बस्नुभएको हामी सबलाई थाहा छ। दक्षिण अफ्रिकामा नै कहिले चाहिँ यो रङ्गभेद हट्छ र भन्ने कुरा उहाँको जीवनकालदेखि 100औं वर्षसम्म थियो। र उहाँले के भन्नुहुन्छ भने कुनै पनि कुरा त्यति बेलासम्म असम्भव हुन्छ जबसम्म त्यसमा पाइला चालिँदैन, जबसम्म त्यो काम गरिँदैन है। त्यही भएर अहिले हामीले भनिरहेको पनि सदाचारी समाजको कुराहरू होला वा चाहिँ व्यक्तिहरू अरूसँग चाहिँ सकारात्मक किसिमको सम्बन्धहरू राखेर, ताकि चोरी नै गर्नुपर्ने, ठग्नै पर्ने, प्रतिस्पर्धा गर्नुपर्ने, अर्कोलाई ढाल्नै पर्ने भन्ने यो यति बेलाको माइन्डसेट र सोचाइहरू हो। यो सोचाइ नै एउटा प्राकृतिक सधैँ यस्तै हुनुपर्ने कुराहरू यो होइन। त्यसले गर्दाखेरि अब म अलिकति छोट्याउनुतिर लाग्छु। त्यही यो जीवनमुखी सिप भन्ने बित्तिकै हामीले त्यो अघि हाम्रो उहाँले पनि सुरुमा तोपेन्द्रले कुरा राख्नु भएको थियो भने एउटा सूचनाहरू प्रवाह गर्ने मात्र शिक्षा होइन है। त्यस्तै गरेर कग्निटिभ नलेज भन्छ, एउटा दिमागी रूपमा कुनै कुरा ज्ञानको रूपमा बुझ्ने मात्रै पनि होइन, त्यसलाई व्यवहारमा उतार्ने जुन एउटा सिप, यो सूचना पनि चाहिन्छ हामीलाई, ज्ञान, सिप र यो तीनटाको अन्तर सम्बन्धले चाहिँ एउटा अभ्यासको माग गर्छ। कारण यो जीवनमुखी सिपलाई हामीले सिम्पल रूपमा के भन्न सकिन्छ भने त्यस्तो ज्ञान र सिपहरू जुन हाम्रो जीवन व्यवस्थापन गर्नको लागि अत्यावश्यक छ, जीवन असहजबाट सहज बनाउनको लागि आवश्यक छ। त्यस्तै गरेर हाम्रो जीवन, मान्छे भने सोसियल बिइङ भएको हुनाले अर्को मानिसहरूसँग चाहिँ हामीले सम्बन्धहरू राख्नुपर्ने हुन्छ है, सहभागीहरू हुनुपर्ने हुन्छ हामी सामाजिक सांस्कृतिक विभिन्न रूपहरूमा। र जस्तो यो कम्युनिकेसन स्किल्स भनेर एकदम जोड गरियो नि यो लाइफ स्किलमा। किन त्यसरी जोड गरे भन्दाखेरि हामीले अर्कालाई आफ्नो कुरा भन्न सकेनौँ, अर्काको कुरा बुझ्न सकेनौँ भने त्यहाँनिर द्वन्द्व सिर्जना हुन्छ। किन यो कम्युनिकेसन स्किल भनेको खालि धारा प्रभाव बोल्न जान्ने मात्रै होइन, लिसनिङ स्किल, अर्काको कुरा ध्यान दिएर सुन्न सक्ने सिप अझै बढी महत्त्वपूर्ण जीवनमुखी सिप हो। आफ्नो पनि आफ्नो भाव, आफ्नो विचार, आफ्नो प्रस्तावनाहरू कसरी चाहिँ राम्रोसँग कम्युनिकेट गर्ने र अरूको कुरा पनि कसरी त्यसलाई चाहिँ ग्रहण गर्ने, सुन्ने, बुझ्ने हैन। त्यही यो लाइफ स्किलको कुरामा यो जीवनलाई एउटा समाजमा सहभागी बन्नको लागि नै हामीलाई सिपहरू चाहिन्छ है। जस्तो गाउँघर समुदायमा पनि हाम्रो फलाना मान्छे त्यो अर्का कुरा त यसले सुन्दै सुन्दैन भन्ने खालको एउटा हुन्छ नि। त्यो सुन्दै नसुन्ने मान्छेको व्यक्तित्व कसरी विकास भएर जान्छ त है। त्यसै गरेर अरूले हैन अहिले सुन्छ मात्र आफ्नो कुरा भन्दैन भन्छ, फेरि इन्ट्रोभर्ट खालको मान्छे होइन भनेपछि उसको व्यक्तित्व त फेरि कसरी विकास भएर जान्छ है। त्यसले गर्दाखेरि यो हरेक व्यक्तिलाई ऊ आफू कसरी समाजमा अभिव्यक्त हुन सक्छ भन्ने सिपहरू र उसले अरू समाजसँग कसरी चाहिँ एउटा सञ्चार गर्छ, अन्तर्क्रियाहरू गर्छ। त्यस्तै गरेर अब हामी उत्पादन वा कुनै न कुनै पेसामा चाहिँ हामी सहभागी भएनौँ भने हामी योगदान गर्न सक्दैनौँ। एउटा त अब आफ्नो आर्थिक उपार्जन कमाइको कुरा पनि जरुरी होला भने अर्को समाजमा योगदान गर्ने कुरा पनि जरुरी छ। कारणले यो जीवनमुखी सिपको कुराहरू गर्दाखेरि हामीले जीविकासँग जोडिएको, सहभागितासँग जोडिएको र त्यो सबै कुराहरू बाहेक आफ्नो
एउटा खुसी प्रसन्न होइन म को हुँ, मैले के गरेर, मैले ठिक गरिरहेको छु कि बेठिक गरिरहेको छु, म कहाँ पुगिरहेको छु भनेर आफूलाई चिन्ने बुझ्ने त्यो पनि एउटा लाइफ स्किल्सको कुराहरू। खास गरेर यो सेल्फ अवेरनेस होइन, सो सचेतना भन्छ, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। अब एकदम यो जीवनमुखी सिपको एउटा स्थानीय परिवेश हुन्छ है। जस्तो स्थानीय परिवेश भन्ने बित्तिकै आफ्नो घर परिवार, आफ्नो समुदाय, कुन समुदायमा बसिरहेको छ, कस्तो भूगोलमा, कस्तो हावापानी भएको ठाउँमा, कस्तो कल्चरल प्र्याक्टिस भएको ठाउँमा, कस्तो कस्तो पेसा र जीविका भएको ठाउँमा, त्यसले एक प्रकारको लाइफ स्किल्स जीवनोपयोगी सिपहरूको चाहिँ माग गर्छ। मैले यहाँलाई छोटोमा भन्नु पर्दाखेरि तपाईँ मुस्ताङ मनाङ हिमाली प्रदेशमा बस्नु भएको छ भने वर्षको 5-6 महिना त्यहाँ हिउँ पर्छ। अब यो बाटोले, हिउँले बाटो छेकिन्छ, त्यहाँ हिउँले चाहिँ विभिन्न कुराहरू छोपिन्छ, हिउँले कहिलेकाहीँ चाहिँ पुरिएर भेडा च्याङ्ग्रा र योहरू मर्छन् होइन। म चाहिँ खास गरेर मुस्ताङमा सन् 1989मा पहिलोचोटि जाँदाखेरि 30 वर्ष जति अगाडि एउटा अध्ययनको सिलसिलामा त्यहाँ पुगेका थिएँ। त्यहाँ पुग्दाखेरि चाहिँ त्यो झोङ भन्ने मुक्तिनाथ भन्दा 2 घन्टा परको गाउँपालिकाको एउटा सामाजिक आर्थिक अध्ययन गर्नुपर्ने काम थियो। त्यहाँ बस्ने क्रममा चाहिँ एक दिन राति यस्तोसँग हिउँ पर्यो कि भोलिपल्ट बिहान उठ्दाखेरि चाहिँ थाहा पाएको मैले, घरको परिवारहरू चाँडै उठेर अनि सक्रिय गलाङगुलुङ गरिरहेको थियो। झन्डै 4.5-5 फिट जति हिउँ परेको रहेछ त्यो बेसकन परेर। अनि घरबाट जुन तल ढोका हो, ढोका त खोल्न नमिल्ने खालको किसिमको हुँदो रहेछ त्यो हिउँ त्यस्तरी परेपछि। माथि झ्यालबाट चाहिँ बाहिर निस्किनु पर्दो रहेछ है। एक तलाको घर हुन्थ्यो त्यहाँ प्रायहरू। तर उनीहरूसँग त्यो हिउँ पन्छाउने सिप, हिउँ पन्छाउने औजार विभिन्न तरिकाले जुन विकास गरेको छ भनौँ न, अब त्यो चाहिँ अब त्यहाँको हिसाबले सोच्यो भनेदेखि चाहिँ त्यो हिउँ पन्छाउने ज्ञान र सिप चाहिँ त्यहाँको लागि जीवनमुखी सिप हो। नत्र भने त्यहाँ जीवन नै दायाँमा पुग्छ है। त्यसै गरी हाम्रो तराईतिर मधेसतिर चाहिँ तपाईँको विभिन्न खालको सर्पहरू हुन्छ, तर खास सर्पले टोक्यो भनेदेखि चाहिँ मान्छे 5-6 घन्टामा औषधि ठाउँमा पुर्याएन भने मान्छे मर्छ है। भनेपछि त्यो सर्प चिन्ने सिप भनेको नि त्यहाँ चाहिँ तपाईँको एउटा स्थानीय जीवनमुखी सिप नै हो होइन। त्यसै गरी तपाईँको वरपर तपाईँ बस्नुभएको, हामी बसेको समुदायमा चाहिँ कस्ता किसिमका जात्रा मात्रा कल्चरल एक्टिभिटिजहरू, सांस्कृतिक क्रियाकलापहरू हुन्छन्, कस्ता भाषाहरू बोलिन्छन्, त्यहाँ सहभागी हुने हो भनेदेखि त्यो बारेमा चाहिँ हामीलाई ज्ञान सिपहरू चाहियो। त्यसले गर्दाखेरि चाहिँ एक थरी जीवनमुखी सिपहरू भनेको चाहिँ एकदम कन्टेक्चुअल परिवेश अनुसारको हुन्छ, स्थानीय परिवेश अनुसारको हुन्छ है। र त्यो जीवनमुखी सिपले चाहिँ हामीलाई त्यो वातावरणमा चाहिँ बाँच्न सहज बनाउँछ है। र अर्को भनेको चाहिँ त्यो जीवनमुखी सिप भन्ने कुरा हामीले उमेर र आफ्नो विकास क्रम अनुसार सिक्दै जाने खालको कुराहरू हो। जस्तो हाम्रो काठमाडौँ भ्यालीभित्र नेवारहरूको विभिन्न वर्षैभरि भनौँ न जात्रा मात्रा चाड पर्व गुठीको कुराहरू झन्डै हरेक महिनामा एउटा दुईटा चिजहरू हुँदै जान्छ र अनि हरेक त्यो इभेन्टहरूमा चाहिँ यसो गर्नुपर्छ भन्ने विभिन्न चिजहरू छ, यस्तो खानेकुरा बनाउनुपर्छ भन्ने चिजहरू छ होइन। भनेपछि अनि त्यो बच्चाहरूले त्यो सोसियलाइजेसन मार्फतबाटै त्यो सिपहरू कसरी ग्रहण गर्दै गर्दै जान्छ र जसले गर्न सकेन भने उसको जीवनमा कसरी त्यसले असरहरू आउँछ। र त्यसलाई यो जीवनमुखी सिप भन्ने चाहिँ सुनेर र पढेर मात्र होइन, बुझेर र गर्दै जाने खालको कुराहरू हो। अब अर्को मैले अघि नेल्सन मण्डेलाको कुरा गरेँ। अब हरेक राज्य राष्ट्रमा पनि फेरि त्यो राष्ट्रिय परिवेश अनुसारको चाहिँ आवश्यक खालको सिपहरू ज्ञानहरू हुन्छ। जस्तो पञ्चायत व्यवस्था हुँदाखेरि हामीले चाहिँ स्कुलमा पञ्चायत पढ्थ्यौँ, किनभने ठिक छ पञ्चायत व्यवस्थालाई क्रिटिक गर्ने एउटा कुरा हो, तर पञ्चायत भने के हो, राष्ट्रिय पञ्चायतको सदस्य कसरी हुन्छ, वडा सदस्य कसरी हुन्छ, राजाको भूमिका त्यहाँ के हो, मन्त्रीको के हो, त्यो बुझेन भनेदेखि पञ्चायत व्यवस्थामा चाहिँ हामीहरू नागरिकको रूपमा चल्नै नसक्ने वा आफ्नो भूमिका निर्वाह गर्न नसक्ने खालको हुन्छौँ। त्यस्तै गरेर जुन अघि मैले मण्डेलाको राष्ट्र त्यहाँ भन्यो, अब यति बेलाको नेपालमा नयाँ संविधान आएको छ, तीन तहको सरकार छ, स्थानीय सरकारको भूमिका, प्रदेशको भूमिका, सङ्घीयको भूमिका होइन, 753वटाको त्यो कुराहरू। अब भनेपछि अहिले चाहिँ अब एउटा 31वटा चाहिँ मौलिक अधिकार भनेर हामीलाई दिइएको छ यति बेला संविधानले। त्यो मौलिक अधिकार के हो र त्यसलाई कसरी प्राप्त गर्ने भन्ने कुरा हाम्रो बुझाइ भएन भने
हामी नेपालको नागरिकको रूपमा चाहिँ आफ्नो अधिकार र कर्तव्य त्योहरू गर्न सकिँदैन। त्यसले गर्दाखेरि एउटा राष्ट्रिय परिवेशले पनि त्यो एक किसिमको सिपहरू, ज्ञानहरू, बुझाइहरूको चाहिँ माग गर्छ। ब्रडली लाइफ स्किल एजुकेसन भन्ने कुरा एउटा त्यो राष्ट्रिय कुरा जोडिन्छ। मैले जम्मै कुरा भनिरहेन। अनि जस्तो अब त्यो मुलुकले चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध, परराष्ट्र नीति कस्तो छ, जस्तो नेपालको सरकारले 2046 सालमा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभएपछि नेपालको मान्छेहरूले सजिलोसँग नागरिकता पाउन थाले हो। उहाँले चाहिँ धेरैवटा अन्तर्राष्ट्रिय सन्धिहरूमा हस्ताक्षर गर्नुभयो नेपालको सरकारको तर्फबाट। अनि नेपाली मान्छेहरू काम गर्न अरब पनि जान पाउने भयो, पढ्नको लागि अमेरिका जान पनि पाउने भयो, जहाँ पनि जस्तो पञ्चायत कालमा पासपोर्ट लिने भन्ने कुरा कति गाह्रो कुरा थियो, तपाईँ हामी त्यति बेलाको मान्छेहरू धेरैजनालाई थाहा छ। त्यसले गर्दाखेरि यो जीवनमुखी सिपको कुरा र ज्ञानको कुराहरू भने चाहिँ त्यो मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो, उसले कस्तो रोजगारीको नीति लिएको छ, विकासको नीति लिएको छ, त्यसले पनि डिमान्ड गर्ने कुराहरू हो। अब आज म धेरै व्याख्या चाहिँ गर्दिनँ यो बारेमा। मैले थाहा छ कि यो त्रिभुजे शिक्षा पथिक फाउन्डेसनबाट योभन्दा अघिल्लो 2 चोटि तपाईँहरूले यो युनिसेफ, युनेस्कोले भनेको लाइफ स्किलको कुराको धेरै छलफल गरिसक्नु भएको छ। सेल्फ अवेरनेस, क्रिटिकल थिङ्किङ, क्रिएटिभ थिङ्किङ, यो कुराहरूको बारेमा। अब यसलाई खालि म के भन्छु भन्दाखेरि लाइफ स्किल भनेको एउटा स्थानीय परिवेशले माग गर्ने हुन्छ, अर्को राष्ट्रिय परिवेशले, र केही स्किल चाहिँ यस्तो छ यो चाहिँ संसारमा जहाँ गए तापनि महत्त्वपूर्ण र उपयोगी। जस्तो आलोचनात्मक तरिकाबाट सोच्ने, आलोचनात्मक भनेको नकारात्मक होइन, हामी सबैजनालाई थाहा छ। क्रिटिकल्ली थिङ्किङ गर्ने कुरा, क्रिएटिभ थिङ्किङ गर्ने भन्ने कुरा नेपालमा पनि महत्त्वपूर्ण छ, चाइनामा पनि छ, इजरायलमा पनि छ, अमेरिकामा पनि छ, उत्तर कोरियामा पनि छ है। त्यस्तै गरेर क्रिटिकल थिङ्किङ, क्रिएटिभ थिङ्किङ भनेको किसानलाई पनि चाहिन्छ, शिक्षकलाई पनि चाहिन्छ, व्यापारी उद्योगलाई पनि चाहिन्छ, राजनीतिज्ञलाई पनि चाहिन्छ, ट्राफिक पुलिसलाई पाइन्छ, हरेक पेसाकोलाई चाहिन्छ है। र उमेर अनुसारको सानो बच्चादेखिको नै यो सिक्दै जानुपर्छ, ECD देखिको मास्टर डिग्रीसम्मको कुरामा पनि यो कुराको महत्त्व छ। त्यसले गर्दा यसलाई चाहिँ हामीले यो कोर लाइफ स्किल वा युनिभर्सल लाइफ स्किल किन भनेको भन्दाखेरि यो चाहिँ हरेक पेसाको लागि, हरेक क्षेत्रको लागि, हरेक उमेर समूहको लागि र जीवनभरिको लागि महत्त्वपूर्ण लाइफ स्किल भएको हुनाले अब यस्तो लाइफ स्किल चाहिँ अब हामीले कसरी सिकाउने त भन्ने चाहिँ अर्को इम्पोर्टेन्ट कुरा हो। अब यी सबै मैले भनेको कुराहरूलाई जीवनमुखी सिपलाई वर्गीकरण गर्यो भने 4 किसिम, अब यो एउटा तरिका है। यो यसरी चाहिँ एनालिसिस चाहिँ धेरैजनाले गरेका छन्। म एउटा यहाँहरूलाई सेयर गर्न चाहन्छु। जीवनमुखी सिपको कुरा एउटा मनसँग जोडिया छ, हार्टसँग। जस्तो त्यो 10 कोर स्किलमा तपाईँले हेर्नुभयो भने त्यहाँ एउटा एम्प्याथी भन्ने शब्द भेट्टाउनुहुन्छ। नेपालीमा त्यसलाई हामीले समानुभूति भन्न सकिन्छ है। सिम्प्याथी भन्ने चाहिँ सहानुभूति, एम्प्याथी भन्ने चाहिँ समानुभूति है। कसैलाई कुनै दुःख पर्दाखेरि, जस्तो कोही मान्छे खुट्टा भाँचिएर चाहिँ बाटोमा उसलाई हस्पिटल कुदाउनु पर्यो भनेदेखि हाम्रो मनमा कस्तो भाव आउँछ होइन। एउटा चाहिँ अब अति स्वार्थी हामी रहेछौँ भने वास्ता नगरिकन त्यहाँबाट हिँड्ने कुरा। अर्को हेत्तेरी बिचरालाई त्यस्तो भयो भनेर सहानुभूति दिने कुरा। अर्को चाहिँ मलाई त्यसरी खुट्टा भाँचिएको भए कस्तो हुन्थ्यो होला भनेर त्यो एम्प्याथीको रूपमा सोच्न सक्ने। यो भने चाहिँ तपाईँको मस्तिष्कको कुरा, खालि ज्ञान गुणको कुरा, सूचनाको कुराहरू होइन। यो चाहिँ मान्छेको हार्टसँग जोडिएको, मनसँग जोडिएको खालको। त्यसले गर्दाखेरि एक थरी सिपहरू मनसँग जोडिएको छ, अर्को मस्तिष्कसँग जोडिया छ, चिन्तन प्रक्रियासँग जोडिया छ। अङ्ग्रेजीमा भन्दाखेरि चाहिँ हार्ट, हेड, ह्यान्ड्स, हेल्थ, 4वटा एचसँग जोडिया छ है। मस्तिष्क जो क्रिटिकल थिङ्किङ भन्ने कुरा, एनालिसिस गर्ने कुरा, डिसिजन गर्ने कुराहरू यो चाहिँ मनसँग भन्दा क्रिटिकल थिङ्किङसँग जोडिए, हेडसँग, मस्तिष्कसँग जोडिया छ। अर्को ह्यान्ड्स होइन, त्यो कुरा चाहिँ तपाईँले लागि परि गरेर चाहिँ तपाईँको हात खुट्टा त्यसमा प्रयोग हुनु पर्यो भनौँ न। जस्तो एउटा कुनै कुरालाई नेतृत्व गर्ने भने के हो भन्दाखेरि आफूले कुनै कुरा गरेर देखाउने हो नि। त्यसको लागि चाहिँ तपाईँको हार्ट मात्रै, मन मात्रै भएर पुग्दैन, मस्तिष्क मात्रै पुग्दैन। यु हेभ टु गेट इन्भल्भ इन्टु इट है। अब अर्को कुराहरू चाहिँ जस्तो आफू चाहे रोग व्याध विभिन्न कुराबाट कसरी सुरक्षित रहने, त्यस्तै गरेर स्ट्रेस होइन। जस्तो स्ट्रेस भन्ने कुरा पहिला चाहिँ यो मान्छेलाई स्ट्रेस हुन्छ भनेर त्यो प्राकृतिक कुराको जस्तो रूपमा लिइन्थ्यो। अब आजकल हेर्दाखेरि चाहिँ यो इमोसनल म्यानेजमेन्ट भन्छ, इमोसनल इन्टेलिजेन्स भनिन्छ होइन। स्ट्रेस भन्ने कुरा
एउटै कुरा हुँदाखेरि पनि कोही मान्छेले त्यसलाई सजिलोसँग लिने, स्ट्रेस त सबैलाई हुन्छ आखिरमा, तर कोही एकदम आत्तिने, कोही त बेहोसै हुने होला होइन। त्यसले गर्दा यो स्ट्रेस म्यानेजमेन्टको कुरा, पर्सनल सेफ्टीको कुराहरू अरू थुप्रै स्किल्सहरू छ जुन चाहिँ हेल्थसँग जोडिया छ। अब यति भनेर मैले चाहिँ यहाँहरूको प्रश्नहरू चाहिँ म लिन्छु र म पुनमजीलाई चाहिँ केही कुराहरू राख्नको लागि अनुरोध गर्छु र त्यसपछि हामी फेरि छलफल गरौँला। मैले टाइम सोचे भन्दा अलिकति बढी लिएँ, यहाँनिर रोकिन्छु म अब। पुनम म्याडम चाहिँ एकचोटि प्रस्तुत गरिसकेपछि हाम्रो समय चाहिँ 7:30 सम्म हो, त्यसैले गर्दाखेरि अलिक छोटो बनाएर त्यसपछि हामी प्रस्तुत गरौँ। हजुर धन्यवाद। सर्वप्रथम त धन्यवाद यो पथिक फाउन्डेसनलाई यो मौका दिनुभएकोमा। यहाँ मेरो अर्को एउटा चाहिँ क्षमा माग्नुपर्ने के छ भने बत्ती गएकोले भिडियोलाई चाहिँ मैले अफै गरेर कुरा राख्छु। अब विमल सरले जीवनमुखी यो सिपहरू जीवनोपयोगी शिक्षाको बारेमा विस्तृत रूपमा जानकारी दिइसक्नु भएको कारणले गर्दा चाहिँ मैले अब एउटा सानो छोटो रिफ्रेसमेन्ट 2 मिनटको लागि हजुरहरूलाई दुःख दिन्छु। एउटा सानो चित्र आफै बोल्छ भन्ने एउटा कोटेसनलाई लिएर मैले चाहिँ आफ्नो प्रस्तुति एकदम छोटो राख्न गइरहेको छु। एकचोटि 2 मिनटमा मलाई एउटा घर र फुल बनाएर उहाँ हजुरहरूले एकचोटि सेयर गरिदिनु भयो भने, त्यहाँ देखाइदिनु भयो भने म आफ्नो प्रस्तुतिलाई एकदम छोटो चाहिँ यहाँ प्रस्तुत गर्ने थिएँ 2 मिनटमा। एउटा कागजमा एउटा घर, एउटा फुल, कागजमा एउटा घर र एउटा फुल। दुईटा तीनटा त मैले देखेँ। हजुरहरूकै यो फुल र घर जुन मैले हेरेँ त्यसैबाट हजुरहरूले भन्नु पर्यो भने यो फुल घर हेर्दाखेरि चाहिँ हजुरहरूको आफ्नो बुझाइ चाहिँ कस्तो भयो होला? पहिला तीबाट सुरु गरौँ। यो जस्तो आउँछ यो घर र फुलको चित्र बनाउने भन्ने बुझाइ र त्यही अनुसार हामीले चाहिँ खर्खर खर्खर कोरेको। मैले चाहिँ त्यसो गरेँ है। मलाई लाग्छ धेरै जसो साथीहरूको त्यही नै होला। हजुर मैले पनि यहाँ बनाइ नै राखेँ। जान्ने धर्का मासतिर यस्तो घर जस्तो आकार बनाउने, खास गरी नेपाली शैलीकै घर चाहिँ मेरो दिमागमा आयो। झिङ्गडी शैली। अनि त्यसपछि फुल भनेपछि फुल माथि एउटा थुङ्गा, त्यस पछाडि तलतिर पात अथवा सानो कोपिला भन्ने। अब यो हामीले यो प्राय हामी सबैको उस्तै किसिमको देखिरहेछ नि यो घर र फुल। यो चाहिँ हामीले एउटा अब हाम्रो पुरानो परम्पराको भन्यो। अब हामी अलिकति पुरानो जेनेरेसन भयो, त्यही भएर सायद हामीहरूको विचार पनि मिलेर त्यो घर र फुल पनि त्यही शैलीको बनेको होला। तर के छ भन्दाखेरि यो चाहिँ अहिले मैले विगत 2 वर्ष 2.5 वर्षदेखि चाहिँ मैले आफ्नो एउटा अनुसन्धान एउटा रिसर्चकै रूपमा यसलाई लिइरहेको छु। मैले चाहिँ यो सुरुमा चाहिँ एउटा ब्याचलर्समा फर्स्ट सेमेस्टर पढाउने बेलामा फर्स्ट डे चाहिँ एउटा रिफ्रेसमेन्टको रूपमा सुरु गरेको थिएँ यो चाहिँ घर र फुल बनाउने। र त्यो बेलाको विद्यार्थीहरूले पनि के गर्यो भनेदेखि यस्तै नै घर र फुल बनाए। अनि त्यसपछि मलाई अलिकति कौतूहलता के भयो भनेदेखि उनीहरू त अब ब्याचलर्स फर्स्ट भनेको बिच ठिकै बेलाको युवाहरू भए। त्योभन्दा पछिका अहिले 10-11 पढिरहेका विद्यार्थीहरूलाई पनि एकचोटि हेरिहेरौँ न त कस्तो बनाउँदा रहेछन् भन्दा उनीहरूको पनि त्यही किसिमको घर र फुल आयो। त्यो घर र फुल त्यो देखेपछि उनीहरूलाई सोधेँ मैले चाहिँ अब तिमीहरूले त किन काठमाडौँमा बस्ने अहिलेको जुन केटाकेटीहरू छन् उनीहरूले चाहिँ सायदै काठमाडौँमा यस्तो घर देख्न पाउँछन्। र अहिले सोध्नु पर्यो भने हजुरहरूले नि सायदै त्यो फुलको नाम बताउन सक्नुहुन्छ होला। त्यो फुलको चाहिँ नाम के होला त यदि हजुरहरूलाई थाहा छ भने चाहिँ?
गुलाफ र सयपत्रीसँग मिल्छ। गुलाफ अथवा सयपत्री दिमागमा आएको चाहिँ त्यही दुईटा फुल हो। हजुर। तर अब यसो हेर्दा अलिकति हामी यसलाई चिन्तन गर्यो भनेदेखि यो घर यो फुलको चाहिँ डिजाइन धेरै जसोहरूसँग मिल्नु, मैले झन्डै 300 भन्दा बढी विद्यार्थीहरूलाई यो चाहिँ एकचोटि रिसर्चको रूपमा गरेँ। त्यसपछि आफूसँग काम गर्ने सहकर्मीहरूलाई पनि एकचोटि गराएर हेरेँ। तर सबैको झन्डै उस्तै उस्तै ढाँचाको घर र फुल आयो। सो यसले चाहिँ एउटा मैले उनीहरूसँगै सोधेँ किन त भन्दा एउटा चाहिँ उनीहरूले के भन्यो भन्दाखेरि एउटा त मैले उनीहरूलाई चाहिँ 5 मिनट दिएको थिएँ समय, अनि एउटा छोटो समय, अर्को बच्चादेखि हामीले चाहिँ यही नै प्र्याक्टिस गरेर आइरहेको घर र फुल भएको नि स्वाट गर्दाखेरि दिमागमा यही नै आयो भन्ने भयो। त्यसले मलाई चाहिँ के सोच्नलाई बाध्य बनायो भने जस्तो हामी अहिले जीवन उपयोगी शिक्षाको कुरा गरिरहेछौँ, यहाँ मैले हामीले यो 10 कोर स्किल्समा 2टा स्किललाई मात्र यहाँ जोड्न खोजेको छु। एउटा आलोचनात्मक चिन्तन र अर्को चाहिँ हामीले सृजनात्मक सिपको कुरा गरिरहेछौँ। त्यो दुईटालाई हामीले हेर्ने हो भने यही अभ्यासलाई हामीले फर्केर हेरेर सिकाइलाई परिष्कृत गर्दै लैजाने हो भनेदेखि यही फुललाई हेरौँ, यही घरलाई हेरौँ, हेर्दाखेरि सिकाइमा चाहिँ जुन परम्परागत शैली चाहिँ अझै विद्यमान छ कि जस्तो त्यसले चाहिँ आभास गराउँछ हामीलाई। मैले चाहिँ बुझेको त्यो किसिमले आयो। किनभने घरहरू चाहिँ कति परिवर्तन भइसक्यो। अब अहिले हामीले झिँगटीको घर छाना भन्दा पनि अब अहिले सहरीकरण, बढ्दो सहरीकरणमा चाहिँ कौसी खेतीको जुन चाहिँ हामी कुराहरू गरिरहेछौँ, त्यो बेला त हामीलाई कौसीबा घर चाहिने चाहिँ जरुरत, अहिलेको आवश्यकता अनुसार हेर्ने हो भने कौसी भएको घरको निर्माणतिर जानुपर्ने हो सोच। तर अझै पनि हामी घिरौला र फर्सीको लहरा लगाउने नै खालको छानाको चाहिँ डिजाइनमै हामी छौँ भन्नुको मतलब सिकाइमा शिक्षामा अझै परिवर्तन नदेखिएको हो कि यसलाई हामीले अझ आफैले नै एकचोटि चिन्तन गरेर हेर्नुपर्ने हो कि जस्तो चाहिँ मैले बुझेको चाहिँ त्यो किसिमबाट हेरेँ। मैले यही दुईटा आलोचनात्मक सिप र सृजनात्मक सिपको चाहिँ आफ्नो बुझाइ र अभ्यासलाई भन्नुपर्दा, बुझाइको कुरा गर्दा त आलोचनात्मक चिन्तन सृजनशीलता भनेको कुरा चाहिँ मानव जीवनमा जुनसुकै पेसामा संलग्न भए पनि जीवन पर्यन्त आवश्यक सिप हो भन्ने हामी सबैको बुझाइ छ जस्तो मलाई लाग्छ। तर अनुभवले हेर्दाखेरि चाहिँ यही एउटा चित्रबाट पनि मेरो अनुभवको कुरा गर्ने हो भने चाहिँ यो आलोचनात्मक चिन्तन र सृजनशीलता चाहिँ परिभाषामा मात्रै सीमित भयो, अभ्यासमा चाहिँ कता कता हराइरह हो कि जस्तो चाहिँ भान हुँदै आएको छ मलाई अहिले यो रिसर्च गर्दै जाँदाखेरि चाहिँ। सो अब हामीले जुन किसिमको चाहिँ नयाँ अवधारणालाई ल्याउने, नयाँ किसिमको शिक्षा, जुन जीवन उपयोगी शिक्षा, जीवनको लागि उपयोगी शिक्षाको हामी कुरा गरिरहँदा चाहिँ शिक्षालाई चाहिँ हामीले सुधार्दै लैजाने हो भनेदेखि त्यो अभ्यासहरूलाई एकचोटि फर्केर हेर्नुपर्ने हो कि जस्तो यहाँ हामीले चाहिँ पुरानो अवधारणालाई नै हामीले चाहिँ चिन्तन गरेर नयाँ अवधारणाहरू विकास गर्दै जानुपर्छ भन्ने हामी कुराहरू पनि सुन्छौँ र नयाँ अवधारणाहरू विकास हुनैपर्छ भन्ने पनि कुरा सुन्छौँ। अनि नयाँ हामीले चाहिँ अवधारणा चाहिँ सिर्जना गर्ने हो भने विद्यार्थीहरूको सृजनशीलतालाई चाहिँ हामीले कसरी चाहिँ परिष्कृत गर्दै लैजाने, अथवा आफ्नै सोचले मात्रै त्यसलाई चाहिँ थिच्दै जाने हो कि अथवा हाम्रो सिकाइहरूलाई चाहिँ उनीहरूलाई हस्तान्तरण गराउँदै मात्रै गयो भनेदेखिको सिकाइ चाहिँ कस्तो हुँदै जाला त साँच्ची नै हामीले चाहिँ जुन जीवन उपयोगी शिक्षाको चाहिँ अहिले परिकल्पना गरेका छौँ त्यो चाहिँ पुरा हुन्छ कि हुँदैन कि भन्ने चाहिँ हाम्रो बहस हुनुपर्छ जस्तो, अब आउने बहसहरूमा चाहिँ त्यो हुनुपर्छ कि जस्तो मलाई लागेको चाहिँ। किनभने म अब विद्यार्थीहरूसँग दिनौँ जसो चाहिँ प्रत्यक्ष सम्पर्कमा रहिरहने हुनाले चाहिँ मेरो लागि चाहिँ विद्यार्थीहरू नै प्रयोगशाला बनेका छन्। उनीहरूसँग दैनिक यो काम गर्दाखेरि चाहिँ हामीले त्यही शिक्षालाई हस्तान्तरण गरिरहँदाखेरि चाहिँ सिकाइ चाहिँ सृजनशील बन्दै नगएको हो कि जस्तो मैले चाहिँ बुझेको छु। र अब यो चित्रबाटै नै मैले चाहिँ हजुरहरूलाई नै जिम्मा दिएँ कि अब यसलाई चाहिँ हामीले कसरी लिनु पर्ला, सिकाइलाई चाहिँ हामीले कसरी सुधार्दै लैजानुपर्छ होला भन्ने चाहिँ अब, किनभने बाँकी कुराहरू त विमल सरले एकदम राम्रोसँग जीवन उपयोगी शिक्षा कतिको आवश्यकता छ, अब हामीले जुन नयाँ शिक्षाको कुरा गरिरहेछौँ, नयाँ सिकाइको कुरा गरिरहेछौँ भने त्यसको आवश्यकता अत्यावश्यक चाहिँ हामीले मान्नुपर्छ। तर त्यसमा चाहिँ हामीले के हेर्नु पर्यो, के बिर्सिनु भएन भने हाम्रो विगत अभ्यासहरू चाहिँ
कस्ता भइरहेका छन् भन्ने कुराहरूलाई चाहिँ हामीले अवश्य पनि हाम्रो चिन्तनबाट चाहिँ चिन्तन पनि कस्तो हुनु पर्यो भने खालि परिभाषाको कुरामा मात्रै भएन, यसलाई चाहिँ हामीले नै अभ्यासबाट चाहिँ त्यो चिन्तनलाई चाहिँ सृजनशील बनाउनु पर्छ कि भन्ने चाहिँ मेरो विचार चाहिँ त्यो छ। समय पनि अब कति हामीसँग धेरै नभए भएर सायद मैले यतिलाई नै हजुर नै राखिदिन्छु यो कुरालाई सरकै माझमा। हजुरहरूले यसलाई चाहिँ अगाडि बढाउनु होला। धन्यवाद विमल सर र पुनम म्याडमलाई। विमल सरको प्रस्तुतिमा चाहिँ नेपालको सन्दर्भलाई ल्याएर जसरी प्रस्तुत गर्नुभयो र जयपृथ्वी बहादुर सिंहबाट जोडेर चाहिँ कसरी चाहिँ राष्ट्रिय लेभलमा, स्थानीय लेभलमा, त्यसपछि त्यसलाई इन्टरनेसनली कन्टेक्चुअलाइज गर्ने कुरा र क्रिएटिभ थिङ्किङ र क्रिटिकल थिङ्किङ जुन छ, जुन चाहिँ त्यो जहाँ पनि लागू हुने कुरालाई चाहिँ फेरि प्रयोगात्मक ढङ्गले र थोरै अझ हामीलाई चाहिँ झकझोर्ने तरिकाले पुनम म्याडमले जसरी चाहिँ प्रयोगात्मक एउटा गराउनु भयो, त्यस दुवैको लागि चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब कसैले चाहिँ केही प्रस्तुति, केही क्वेसनहरू छ भने तपाईँले चाहिँ क्वेसन टाइप गर्न सक्नुहुन्छ, नत्र भने हात रेज गरेर चाहिँ हामी धेरै प्रस्तुति लिन सक्ने स्थिति छैन। कसैको चाहिँ छ कुराकानी भनेपछि कुरा राख्न सक्नुहुन्छ। यहाँ एकचोटि च्याट बक्समा कसैको प्लिज धेर सर एकचोटि कुरा राखिदिनु होला। हजुर हस्। सबैलाई नमस्कार। विमलजीले बडा कम्प्रिहेन्सिभ ढङ्गले यसको कन्सेप्ट प्रस्तुत गरिदिनु भयो। हामीले विगतमा गरेको केही छलफलहरूलाई थप इन्हान्स गर्न र थप प्रष्ट हुन हामीलाई त्यसले मद्दत गरेको, त्यसको निम्ति चाहिँ विमल सरलाई धेरै धेरै धन्यवाद। अब यो मैले चाहिँ एउटा सानो अनुभव यहाँ सेयर गर्छु, त्यस पछाडि म थोरै आफ्नो कुरा राख्छु। म पोहोर साल चाहिँ म्याग्दीमा एउटा स्कुलमा यो त्रिभुजीय शिक्षाको कार्यक्रम चलाउनु भनेर चाहिँ विद्यार्थी भाइ बहिनीहरू, खास गरी हामीले हाई स्कुलको विद्यार्थीहरू समावेश गरेका थियौँ र सबै टिचरहरूलाई राखेको थियौँ। त्यहाँ राख्दाखेरि चाहिँ कसले मानिसको यो टाउको, खास गरिकन छातीभन्दा माथिको भाग चाहिँ राम्रो बनाउन सक्नु होला, 3 जना विद्यार्थीहरू आउनुहोस् त भनेर हामीले अहिले म्याडमले गराएको अभ्यास जस्तै मैले सुरुमा चाहिँ मार्कर लिएर त्यहाँ बोर्ड, व्हाइट बोर्ड थियो, त्यो व्हाइट बोर्डमा चाहिँ उनीहरूले चित्र बुझाउनु पर्ने। त्यसमध्ये एउटा भाइ चाहिँ यस्तो राम्रो कुशल कलाकार, पेन्टर रहेछन्, त्यो चित्रकार रहेछन्। उनले अरू 2 जना बहिनीहरू पनि उठे, उनीहरूले चाहिँ उसको जस्तै राम्रो चित्र त बनाउन सकेनन्, तर छाँटकाँट ल्याए, उनीहरूलाई पनि त्यो प्रदर्शन गरिहालौँ भन्ने जिज्ञासा रहेछ। अनि मैले त्यो 3 जना भाइ बहिनीहरूले त्यो बनाइसकेपछि चाहिँ मैले उनीहरूलाई सोधेँ कि तपाईँहरूलाई यो साँच्चै चित्र बनाउन मन लागेको कहिलेदेखि हो र कसरी तपाईँले यो चित्र बनाउँदाखेरि चाहिँ मलाई बडा मजा आउँछ भन्ने थाहा पाउनुभयो भनेर सोधेको थिएँ। सोधेपछि त्यो भाइले के भने, जतिखेरदेखि म विद्यालय र पुस्तकसँग गाँसिएँ सर, त्यहाँदेखि मलाई केही न केही चित्र लेखौँ भन्ने लाग्यो। पछि मैले केही राम्रो सरहरू जसले चित्र बनाउन अलिक त्यस्तो सरहरूसँग पछि लागेर सिकेँ। अहिले अलिअलि बनाउँछु, घरमा भित्तामा टाँसेको छु। अब प्रदर्शनी गर्नु त पाइएन। त्यो सानो उदाहरणबाट मैले चाहिँ यहाँ 2-3 वटा यो परिकल्पना के होला त शिक्षा भनेर विमल सरले यहाँ प्रस्तुत गर्दै यो सबै हामीले भनेको कुरा त सूचनाको तहमा त असाध्यै सुन्दर, सैद्धान्तिक रूपमा हामीले यसमा अस्वीकार गर्नुपर्ने कुनै ठाउँ छैन। यो पण्डितजीहरूका पुराण सुन्दा के लाग्छ भने मैले भर्खरै परमात्मा त पाइहाल्ने रहेछु, भगवान् मेरै अगाडि आउने रहेछन्, मैले अलिकति तयारी गरेर यसो थपडी मारेर एकछिन नृत्य गरेर भजन गाएर केही काम मैले अगाडि सारेँ भनेदेखि चाहिँ भगवान् मेरो अगाडि आइहाल्नुहुन्छ भने जस्तो लाग्छ। तर भगवान् भेटेको कसैले पनि पूजा गर्दैन, किनभने उसले त्यो भगवान् भेटाउने जे बाटो हो त्यो चाहिँ बताउँदैन। बताउँछ के भन्दा श्लोक बताउँछ, कथा बताउँछ र त्यसको प्रविधिको पक्ष चाहिँ जहिले पनि हिडनमा रहन्छ। पण्डितजी त्यहाँबाट बिदा हुनुहुन्छ, परमात्मा पाउनुभयो त भनेर श्रोताहरूलाई सोध्यो, कसैले पनि परमात्मा देख्दैन, पाउँदैन। हिँड्ने बाटो पनि जानेको छैन, कसैलाई बताउन पनि सक्दैन। यो हाम्रो शिक्षाको विडम्बना चाहिँ म यो पुराण वाचनसँग दाँचेर हेर्छु। र हामी अहिलेसम्म बाल कक्षादेखि लिएर यो युनिभर्सिटीको मास्टर डिग्रीसम्म त्यही पण्डितजीको पुराण वाचन गरिरहेछौँ भन्ने मलाई लाग्छ। धेरै हदमा
10% 15% चाहिँ अलिअलि पाइला कसरी उठाउने र त्यो परमात्मा पाउने बाटोतिर कसरी जाने भनेर केही इन्जिनियरिङ शिक्षामा, केही विज्ञानको शिक्षामा, थोरै मेडिकलको थोरै शिक्षामा, त्यो मेडिकल पनि अहिले चाहिँ टोटल सैद्धान्तिक भएको रहेछ। मेरी छोरी मेडिकल पढ्छिन्, म उसलाई सोध्छु तिमी यो रोगको उपचार कसरी गर्ने भनेर तिमीले ल्याबमा परीक्षण गर्ने र त्यो रोगी देखाएर त्यो औषधिको असरबारे इन्टरभ्यू लिने अवसर तिमीलाई यो 4 वर्षमा कति दिन जुर्यो भन्दाखेरि कक्षा कोठामा पढ्ने हो, चित्र हेर्ने हो भन्छ छोरीले। भनेपछि हाम्रो यो पण्डितमुखी जुन शिक्षा प्रणाली छ त्यसले हामीलाई असाध्यै धेरै पछाडि पारेको छ। मैले चाहिँ यहाँ 3वटा मोडलमा अबको शिक्षा जानुपर्छ भन्ने यो विमल सरले प्रस्तुत गर्दै गर्दा एउटा हामी सुरुवात गर्न सक्ने रहेछौँ सिप दिएर। त्यसमा सिद्धान्त जानकारी अघि टोपेन्द्र सरले भने जस्तो सूचनाको भारी हामीले जुन बोकाइराखेको छौँ, रटाइराखेको छौँ, पण्डितजीको पुराण जुन भटाइराखेको छौँ, त्यो पण्डितजीको पुराण अब धेरै जरुरी छैन होला। तिमी परमात्मा चाहेको हो भने तिमी यसरी पाइला चाल, यो बाटो हिँड, त्यहाँ परसम्म पुग्यौ भने परमात्मा यस्तो देखिन्छ, तिमी हेर्न हिँड भनेर हिँड्ने, मन लाग्ने हिँड्छ, मन नलाग्ने छोड्छ, पण्डितजीको प्रसाद खान्छ, बिदा हुन्छ। यो ढङ्गको एउटा कुरा होला, यहाँबाट स्टार्टिङ गर्नुपर्छ होला भन्ने लाग्यो। सिप पछि उसले के गर्छ भन्दा प्रयोग गर्छ र अनुभव आर्जन गर्छ। त्यो अनुभवबाट उसलाई के हुन्छ भन्दा अनुभूतिमा प्रवेश गर्छ, इन्टर्नलाइज गर्छ, प्रयोग गर्छ। मैले त यो जाने भनेर बडा एक्साइटेड हुन्छ, खुसी हुन्छ, अर्को साथीलाई सुनाउँछ, बाउलाई सुनाउँछ, आमालाई सुनाउँछ, साथीभाइलाई, गुरुलाई, सबलाई सुनाउँछ। त्यो उसको अनुभूति, त्यसबाट उसको ह्याप्पिनेस पनि क्रिएट हुन्छ, सृजनात्मकता पनि क्रिएट हुन्छ र त्यो चाहिँ स्थायी ज्ञानको रूपमा परिणत हुन्छ। उसको ज्ञान प्राप्तिको बाटो एउटै रहेछ, त्यो चाहिँ तिमीलाई प्रविधि र सिप दिनु। पहिले सूचना होइन, सूचना उसले आफूले खोतलोस्, यो दोस्रो पक्षमा जानुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो चाहिँ जानकारी प्रविधि दियो, त्यस पछाडि उसले त्यसको सिप आर्जन गरोस्। प्रविधि दिएको छ, जानकारी पनि दिएको छ, थोरै सैद्धान्तिक कुरा पनि दिएको छ र त्यस पछाडि यसरी गर भनेर टेक्नोलोजी पनि दिएको छ भने त्यसबाट उसको सिप वृद्धि हुन्छ। सिपबाट उसले अनुभव आर्जन गर्छ र त्यो अनुभूतिमा परिणत गर्छ। जबसम्म अनुभूतिमा परिणत गर्दैन तबसम्म न सेल्फ रियलाइजेसन हुन्छ, न सेल्फ अवेरनेस हुन्छ। त्यसैले हामीले उठाएको कुरा के हो भने त्रिभुजीय शिक्षाले दक्षता शिक्षाको कुरा गर्दा तिम्रो अनुभव र अनुभूति दुइटै खारिनुपर्छ है। त्यो यदि तिमी अनुभूतिको तहमा पुगेनौ, अनुभवको तहमा मात्रै पुग्यौ भने तिमी त्यहाँबाट झर्छौ, तिम्रो चाहिँ ज्ञान डेड हुन सक्छ। त्यसैले अनुभूतिबाट खार्दै गएपछि तिमीसँग आत्मसम्मान, त्यो स्मृति, आत्मबोध, त्यो सबै कुरा जागृत हुँदै जान्छ र त्यसले ज्ञानको क्षेत्रमा पुर्याउँछ। त्यसलाई हामी केही प्रविधि दिएर अगाडि बढाउन सक्छौँ। दक्षता प्राप्त भएको मान्छे यसै खुसी छ, ह्याप्पी छ, क्रिएटिभ छ, त्यसलाई थोरै आत्मनिरीक्षणको कला दियो भने त्यो मुक्तिको बाटोतिर पनि जान सक्छ भनेर हामी तेस्रो भुजा चाहिन्छ भनेर आत्मशिक्षाको कुरा गर्यौँ। तेस्रो मोडल चाहिँ के हुन सक्ला भन्दा जानकारी, त्यसपछि प्रयोगको विधि, अनिखेर उपयोग गर्ने वातावरण, अनि त्यसपछि अनुभव, त्यसपछि अनुभूति र शिक्षा। ज्ञान भनौँ, शिक्षा भनौँ, कुरा चाहिँ एउटै हो, किन अनुभूतिबाट खारिएपछि मात्रै ज्ञान हुन्छ, अनुभूतिबाट खारिएपछि मात्रै शिक्षा हुन्छ। अहिले हामीले दिएको शिक्षा चाहिँ जानकारी हो, त्यो असाध्यै सतही तहमा छ, प्रारम्भिक स्टेजमा छ, त्यसले मान्छेलाई कहीँ पनि पुर्याएन भन्ने हाम्रो यो त्रिभुजीय शिक्षाको मूल थ्रस्ट पनि यही हो। र विमलजीको मलाई लाग्छ प्रस्तुतिकरणको सारांशबाट पनि मैले त्यही बुझेँ। अब यसमा हाम्रो शिक्षा प्रणालीमा समस्या के त भन्दा हामीले चाहिँ स्कुललाई 5वटा स्कुलमा विभाजन गर्नुपर्छ एउटा कक्षा कोठालाई भन्ने अहिले वकालत गरिरहेछौँ। 5वटा कक्षा कोठा भन्ने के भन्दा एउटा त स्वयं कक्षा कोठा भयो, विद्यालयको कक्षा कोठा छ, त्यहाँ केही पढाउने मान्छेहरू छन्, सामग्री छ, सूचना छ। दोस्रो कक्षा कोठा खेल मैदान हुनुपर्छ, विभिन्न थरी खेल मैदान हुनुपर्छ। कसैले भकुण्डो खेल्न रुचि राख्ला, कसैले पौडी खेल्न रुचि राख्ला, कसैले टेबल टेनिसमा रुचि राख्ला। त्यो भेराइटिज अफ स्किल चाहिँ उसले खेलकुदको क्षेत्रमा प्रयोग गर्न पाउनुपर्छ ताकि उसले सृजनात्मक अभ्यासको एउटा सुरुवात गरोस् र आफ्नो ऊर्जा जागृत गरोस्। दोस्रो उसको स्कुल हुनुपर्छ पेन्टिङको, चित्रकारिताको। यदि तपाईँले चित्रकारिता र पेन्टिङको अभ्यास विद्यार्थीलाई गराउनुहुन्न सानो उमेरमा भने हामीले सोचेको क्रिटिकल थिङ्किङ र क्रिएटिभ थिङ्किङ सम्भव छैन। त्यसैले यो क्यालिग्राफीलाई चाहिँ चाइनिजहरूले अत्यधिक महत्त्व दिए। उनीहरू परिणामस्वरूप के भयो भने धेरै मान्छेहरूलाई उनीहरूले टेक्निसियन बनाउन सके अहिलेको युगमा।
कोरियनहरूले पनि त्यही अभ्यास गरे, जापानिजहरूले त्यही अभ्यास गरे। उनीहरूको यो सृजनात्मकताको र प्रविधिप्रतिको सिपको एकदम मूलमा चाहिँ उनीहरूको यो चित्रकारिताको अभ्यास जुन छ, पेन्टिङको अभ्यास जुन छ, त्यसले धेरै हेल्प गरेको रहेछ भन्ने मैले अध्ययन गर्दा पाएको छु। त्यसमा म सही नहुन पनि सक्छु, केही साथीहरूले सच्याइदिनुभयो भने फेरि अध्ययन गरौँला होइन। अब तेस्रो कुरा चाहिँ हामीलाई के चाहियो त भन्दा वन जङ्गल र जीव जन्तुको अध्ययन गर्ने ल्याबहरू, त्यो एउटा त सोफिस्टिकेटेड वैज्ञानिक ल्याब चाहियो, दोस्रो प्राकृतिक ल्याबमा उनीहरूले विचरण गर्न पाउनुपर्छ। विद्यार्थीले जङ्गल भ्रमण गर्न पाउनुपर्छ, जङ्गल अध्ययन गर्न पाउनुपर्छ, खेतीपातीको अध्ययन गर्न पाउनुपर्छ, त्यो किसानको खेतमा त्यो स्कुल पुग्नुपर्छ, जङ्गलमा त्यो स्कुल पुग्नुपर्छ, हाइड्रो पावरको स्टेसनमा पनि त्यो स्कुल पुग्नुपर्छ। यदि ती विद्यार्थीहरूले पानीको शक्ति कसरी निश्चित हुन्छ भनेर जानेनन् भने जलको उपयोग कसरी बुझ्ने? जङ्गलमा किरा फट्याङ्ग्रा सानादेखि ठुलासम्मको जीवन मूल्य छ है। यो किन कुनै किरा चाहिँ सानो छ त्यसले यो काम गर्छ, ठुलो छ त्यसले यो काम गर्छ, सानो बिरुवा छ त्यसले मलको काम गर्छ, ठुलो बिरुवा छ त्यसले फलको काम गर्छ भन्ने यदि बुझिएन भने प्रकृतिको इन्टर रिलेसनसिप विद्यार्थीले बुझ्न सक्दैन। त्यो जीवन उपयोगमा उसले प्रयोग गर्ने, वातावरण र परिवेशसँग आफूलाई एडजस्ट गर्ने कला सिक्दैन। त्यसैले यो अर्को स्कुल चाहिँ त्यसरी विभाजित हुनुपर्छ भन्ने लाग्छ। चौथो कुरा, परिवारभित्र तपाईँले जति सकिन्छ बढीभन्दा बढी परिवारसँग भेटघाटको वातावरण पाउनुपर्छ। उसले समुदायका जात्रा हेर्न पनि पाउनुपर्छ, समुदायका उत्सव हेर्न पनि पाउनुपर्छ, समुदायमा बस्ने मानिसहरूको जीवनशैली अध्ययन गर्ने उसले चाहिँ समूहमा साना साना समूहमा मिलेर स्वयं अध्ययन गर्ने वातावरण स्कुलले तयार गर्नुपर्छ। त्यसैले घर परिवारका ती संरचनाहरूमा पनि विद्यार्थीले आफ्नो स्कुल देख्नुपर्छ। एउटा चाहिँ त्यो सुकुल बुन्दै गरे कि साना गाउँकी महिलासँग उसले इन्ट्रेक्सन गर्न पाओस्, त्यो खर्पन बोक्दै गरेको भक्तपुरको ज्यापुसँग इन्ट्रेक्सन गर्न पाओस्। लाइफ कस्तो छ, अघि विमल सरले भनेको जस्तो हिउँ त्यो पन्साउने 5 फिट गहिरो हिउँ पन्साएर आफ्नो जीवन चलाउने हिउँ पनि देख्न पाउनुपर्छ विद्यार्थीले। त्यो अवसर यदि स्कुलले नजोडाउने हो भने अबका स्कुलहरू आउटडेटेड स्कुल हुनेछन् र जतिसुकै गरे पनि यो काम फेरि पनि सरकारले गर्नुपर्छ। निजी क्षेत्रको हातमा जिम्मा लगाएर हामी सञ्चसँगले विद्यार्थीले नम्बर ल्याएछ भनेर बस्ने अवस्था चाहिँ शिक्षामा छैन। एजुकेसन र लगानीमा ठुलो परिमाणमा सरकारको इन्जेक्सन चाहिँ जरुरी छ भन्ने लाग्छ। यदि गरियो भने उनीहरू सिपको तहमा, अघि हामीले जुन लाइफ स्किलको जीवन उपयोगी सिपको कुरा गरेका छौँ, त्यो सिपको तहमा आउँछन्। अब अनुभूतिको तहमा र सेल्फ एक्चुअलाइजेसनको तहमा चाहिने केही विद्याहरू थप्न आवश्यक छ समाजलाई। यदि नैतिकवान चरित्रवान बनाउनु हो भने त्यो चाहिँ सानैदेखि बिउ हाल्नुपर्छ। शरीर मर्काउने कलादेखि लिएर श्वास प्रश्वास र प्राण शक्तिको अनुभूति उसले सानैदेखि बिस्तारै गर्दै जान्छ। सर्टेन उमेरपछि उसको रियलाइजेसन बढ्न थाल्छ। स्वाभाविक रूपमा चरित्र परिवर्तनको बाटो त्यसले दिन सक्छ भन्ने मलाई लाग्छ। मैले यति सप्लिमेन्ट गरेँ। अलिकति पढ्दैछ है। हजुर सरी, जय पृथ्वी बहादुर सिंहको बारेमा। अनि म गोर्खापत्र संस्थानको पूर्व कर्मचारी भएको कारण जय पृथ्वी बहादुर सिंह पनि विशेष चासो राख्छु। उहाँ गोर्खापत्रको पहिलो व्यवस्थापक तथा सम्पादक हुनुहुन्थ्यो। आजभन्दा 177 वर्ष पहिले सुरु भएको बहाई धर्मबाट उहाँ प्रभावित हुनुहुन्थ्यो। बहाई धर्मले दिएको धेरै उपदेश शिक्षा मध्ये महिला र पुरुषले शिक्षा लिनु अनिवार्य छ। साथै सिप कला व्यापार व्यवसाय सम्बन्धी जस्तै पेसा अपनाउनु अनिवार्य छ। मागेर खानमा निषेध छ। आध्यात्मिक शिक्षा बिना असल परिवार, समाज वा राष्ट्रको निर्माण हुन सक्दैन। मेरो प्रश्न छ कि हजुरको प्रस्तुतिमा आध्यात्मिक शिक्षा किन समावेश भएन, सो बारे प्रश्न पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो चाहिँ विमल सरलाई सायद सोधिएको क्वेसन जस्तो लाग्छ। विमल सरले थोरै बेर बोलिसकेपछि अनि मैले चाहिँ कन्क्लुड गर्नेछु। अरू पनि केही छ भनेदेखि एकैचोटि गरौँ कि? ए ल, मैले विमल सर एउटा मेरो पनि जिज्ञासा छ है। हुन त त्रिभुजीय शिक्षाको बारेमा हाम्रो उसले धीर सरले पनि केही कुरा राखिसक्नु भएको छ। मैले थोरै यसमा जोड्न खोजेको, अघि आज त हामीले चाहिँ यो प्रसङ्गमा धेरै जोड्न चाहिँ सकिरहेको छैनौँ। यो हामीले मन्त्रालयमा पनि कुरा राख्दाखेरि एकचोटि गिरिराजमणि पौडेल सरलाई पनि कुरा राखेका थिएँ। जीवनोपयोगी शिक्षाले अहिले वास्तवमा भने विमल सरले भनिसकेपछि यो धेरै दक्षतामुखी शिक्षासित अति ओरिएन्टेड भएर आएछ। यसमा थप कुरा चाहिँ सायद त्रिभुजीय शिक्षाले एउटा उठाउन खोजेको कुरा के भने जुन क्रिएटिभिटीको पार्ट छ यो चाहिँ दाहिने मस्तिष्कसित सम्बन्धित छ खास चाहिँ, हैन? जस्तो सूचनासँग सम्बन्धित मस्तिष्क चाहिँ देब्रे मस्तिष्क छ।
अथवा अझ साइन्टिस्टहरूले चाहिँ के भन्छ भने प्रिफ्रन्टल कर्टेक्स जसले चाहिँ बढी ऱ्यासनलाइज गर्छ, प्लानिङ गर्छ, योजना गर्छ। तर रियलमा पावरफुल ब्रेन चाहिँ दाहिने मस्तिष्कको सबकन्सियस ब्रेन हो। यहाँबाट चाहिँ हामीले राइट क्रिएटिभिटी निकाल्न सक्छौँ, अथवा त्यसले जन्मान्तरसम्म चाहिँ ल्याएको सिर्जना जुन छ त्यो सिर्जना, त्यो पोटेन्सियालिटीलाई चाहिँ खोतल्ने विज्ञान चाहिँ दाहिने मस्तिष्कसित छ। त्यसैले विद्यार्थीहरूलाई सानैदेखि दाहिने मस्तिष्क कसरी सक्रिय पार्ने भन्ने कुरामा चाहिँ तिनीहरूलाई त्यो दिशामा चाहिँ हामीले प्र्याक्टिस गराउन लग्यौँ भने उनीहरूको शिक्षा चाहिँ छिटै सानैदेखि उनीहरूले आफ्नो रस रुचि पहिलो त पत्ता लगाउन सक्छ। जब उसले आफ्नो रस रुचि पत्ता लगाउँछ अनि विषयवस्तुमा एकाग्र हुन असाध्यै सजिलो छ। अनि नलेजलाई उसले कन्टेक्चुलाइज गर्ने, जसरी सरले भन्नुभयो मुस्ताङका व्यक्तिहरूको लागि एउटा फरक फरक तरिकाले जसरी कन्टेक्चुलाइज गर्छ, जब उसले त्यो रस र रुचि त्यसपछि त्यहाँको आवश्यकतालाई उसले चाहिँ राइटली पर्सिभ गर्न थाल्छ, त्यसपछि कन्टेक्चुलाइज गर्न सक्छ भन्ने आधारमा चाहिँ हामीले थप इनपुट यदि त्रिभुजीय शिक्षाको आधारमा दिनुपर्ने हो भने दाहिने मस्तिष्कलाई कसरी ट्यापअप गर्ने यो चाहिँ अलिकति जोडिनु जरुरी छ। र मैले अस्ति भर्खरै मात्रै यो एकजना इन्डियाका साइन्टिस्ट छन् जो ब्रेनसित रिलेटेड छन्, यस रामचन्द्रन, उनले पनि एउटा गजबको कुरा गरे। फ्याराडे भन्ने माइकल फ्याराडे जो चाहिँ विद्युत निकाल्ने, चुम्बकबाट विद्युत कसरी निकाल्छ भन्ने कुराको आविष्कारक हुन्। उनले बडा गजबको कुरा गर्छन् कि एउटा सामान्य मान्छे हुनुहुन्थ्यो, धेरै ठुलो साइन्टिस्ट, धेरै पढेको स्कलास्टिक मान्छे होइनन्। उनले के गरे भने एउटा चुम्बकले चाहिँ कसरी त्यसको चुम्बकीय फोर्स चाहिँ हिँड्छ त भन्दाखेरि चाहिँ यसरी चुम्बकसित एउटा टाँसिने वस्तुसित यसरी घुमाएर हेर्दै जाँदाखेरि म्याग्नेटिक लाइन्सहरू चाहिँ बनाए। बिस्तारै बिस्तारै त्यो म्याग्नेटिक लाइन क्रिएट गर्दै गर्दै जाँदाखेरि चाहिँ त्यसलाई फेरि घुमाउने तरिका चाहिँ सिर्जना गर्दै गर्दै चाहिँ त्यहाँबाट इलेक्ट्रिसिटी निस्किने कुराहरू चाहिँ त्यो जिनिस जुन छ त्यो चाहिँ असाध्यै डिपर क्रिएटिभिटी, त्यो तरिकाको साइलेन्स माइन्ड चाहिँ चाहिन्छ। त्यो साइलेन्समा नलग्ने हो भने ह्युमन कन्सियसनेस चाहिँ अहिले पनि बडा पेरिफेरीमा मात्रै घुमिरहेछ। खास एक्चुअली हामीले जुन अहिले जीवनोपयोगी शिक्षा पनि सर्भाइबिलिटीसित मात्रै रिलेटेड भयो भने चाहिँ ह्युमन गरिमा, डिग्निटी जुन छ त्यो डिग्निटीलाई छुँदैन कि हैन। जसरी चाहिँ सेल्फ अवेरनेसको कुरा गरिरहेको छ, सेल्फ अवेरनेसबाट सुरुवात हुन्छ यो चाहिँ। र त्रिभुजीय शिक्षाले के भन्छ भने जस्तो आध्यात्मिक शिक्षामा पनि अहिले जस्तो यो एकजना सरले कुरा उठाउनु भएको छ, एक्चुअल स्पिरिचुअलिटीमा चाहिँ के भन्छ भने कि मान्छेसित अथाह पोटेन्सियलिटी छ, त्यो कन्सियसनेसलाई चाहिँ राइटली फ्लावरिङ गर्नको लागि चाहिँ तेस्रो मस्तिष्क पनि छ। यो मस्तिष्क पछाडिपट्टिको मेडुलासित रिलेटेड छ। आचार्य श्री पथिकले भन्नुहुन्छ कि मेडुला अब्ल्याङ्काटामा भएको एसेस चाहिँ खोतल्नलाई चाहिँ पहिलाका के ऋषिहरूले त्यस्तो बाटो दिएका थिए, त्यो बाटोसम्म पनि हामीले विद्यार्थीहरूलाई राइटली लिड गऱ्यौँ भने अथवा त्योतिर ओरिएन्टेड गरायौँ भने अझ बढी गहिराइमा क्रिएटिभिटी निकाल्न सक्छ। जसरी माइकल फ्याराडे हैन, अल्बर्ट आइन्स्टिन जस्ता वैज्ञानिकहरू अथवा लक्ष्मीप्रसाद देवकोटा जस्ता कविहरूले जुन सिर्जना निकाले त्यो असाध्यै मौलिक ढङ्गले जुन निकाले त्यो मौलिकतालाई चाहिँ प्रवेश गराउनको लागि चाहिँ खास त्रिभुजीय शिक्षाले यहाँबाट जीवनोन्मुखी शिक्षालाई चाहिँ बिस्तारै त्यतातिर ओरिएन्टेड गराउँदै लानुपर्ने हुन्छ कि भन्ने जस्तो मलाई लाग्छ। र सरलाई पनि जस्तो अब अस्ति अघि चाहिँ जसरी चाहिँ एउटा अफ्रिकामा, दक्षिण अफ्रिकाको कुरा गरेर चाहिँ एड्स त्यति बेलाको समस्या थियो, त्यसैले दक्षिण जीवनोपयोगी शिक्षालाई चाहिँ त्यो एड्ससित रिलेट गराइयो। नेपालको सन्दर्भमा चाहिँ सरले जसरी अहिले चाहिँ सरकारको कुराहरू गर्नुभयो, सङ्घ प्रदेश यो सबै चिजहरू, त्यसलाई चाहिँ कसरी ऱ्यासनलाइज गर्ने, त्यसलाई कसरी बुझ्ने विद्यार्थीहरूले भन्ने कुराबाट जीवनोपयोगी शिक्षा हुन्छ भन्नुभएको छ। अरू थप अल्टरनेटिभ पनि सरले देख्नु भएको छ भने सरले एकचोटि बताइदिनु होला। र यो मेरो विचारमा सरको भनाइसँगै यसलाई चाहिँ हामी कन्क्लुड गर्छौँ होला। थ्याङ्क यू सर। विमल सर, हजुर सरले। हस् धन्यवाद खनालजी। अब म दुई तिनवटा कुराहरू राख्छु यो अन्तिममा। अहिले हाम्रो धीर सरले जसरी राख्नु भएको थियो त्यो पनि एकदमै महत्त्वपूर्ण लागेको छ मलाई। अब यो अहिले मात्र होइन, हामीले चाहे हाम्रो नेपालको अथवा दक्षिण एसियाको यो भेगको भनौँ अथवा अन्त पनि हेर्दाखेरि शिक्षा कस्तो हुनुपर्छ भन्दाखेरि दुईवटा लाइन अफ थिङ्किङ वा स्कुल अफ थट्स विचारहरू चाहिँ डोमिनेन्ट छ होइन, अथवा प्र्याक्टिसमा हामीले हेऱ्यौँ भने एउटा चाहिँ के भने उत्तर चाहिँ गुरुसँग छ वा पढाउने मान्छेसँग छ वा टिचरसँग छ। विद्यार्थीको काम त्यो बुद्धिमान वा चाहिँ विवेकशील अथवा एकदम चिन्तन गर्ने टिचरबाट सिकेर त्यो अनुसारको व्यवहार गर्ने एउटा लाइन अफ थिङ्किङ। अब
अब अर्को लाइन अफ भन्दाखेरि टिचरको काम विद्यार्थीलाई आफै अनुभव गर्न लगाउने, प्रकृतिसँग विभिन्न विषयहरूसँग ज्ञानसँग र त्यहाँबाट चाहिँ एउटा ओरिजिनल तरिकाबाट उसले आफ्नो अब यो सायद यो मस्तिष्कको दायाँ बायाँको कुराले भर्खर जुन खनाल तोपेन्जीले राख्नु भएको छ त्यो पनि त्योसँग जोडिया होला। मतलब कुनै कुरा अनुसरण गर्नको लागि चाहिने धैर्यता वा सिप वा तरिका एक प्रकारको हुन्छ, के हो भनेर आफैले समस्याभित्र डुबेर खोज्ने तरिका अर्को हुन्छ। अब म यसलाई राइट र रङ भन्दा पनि मैले यो हालसालै एउटा यो वैदिक किसिमको शिक्षाको बारेमा पनि एउटा पढ्दाखेरि एउटा के हो भने अब जुन ज्ञान मार्ग भनेर भन्नेहरूले चाहिँ मतलब मान्छेले त्यो आफै नै इन्भल्भ भएर ज्ञानको खोजीहरू गरेर अनुभूत गरेर अनुभव गरेर त्यहाँबाट एउटा आफ्नो मुक्ति प्राप्त गर्ने वा आफ्नो भनौँ न के हो भन्ने कुरामा छर्लङ्ग हुने। अब सबै मान्छे जो त्यसरी चाहिँ आफै खोजी गर्न सक्दैन भनेदेखि उसले चाहिँ आफूलाई सबभन्दा ठिक लागेको कुरालाई भक्ति मार्ग वा चाहिँ भनौँ न त्यो तरिकाबाट जाने कुराहरू। त्यस्तै गरेर चाहिँ अब बुद्ध दर्शनको कुरामा पनि यो बडो महत्त्वपूर्ण ढङ्गबाट आएको छ। जस्तो हरेक कुरा चाहिँ आफैले अनुभव र अनुभूत गरेर प्राप्त भएको कुरा मात्रै दिगो हुन्छ र शिक्षाले चाहिँ बुद्धमा दर्शनको भनौँ न एउटा के भनिन्छ भन्दाखेरि बुद्धलाई फलो गर्ने होइन, हरेक मान्छेसँग बुद्ध बन्ने सम्भावना छ। त्यस कारण बिकमिङ अ बुद्ध भन्छ नि होइन। भनेपछि अब यो शिक्षाको कुरामा चाहिँ यो यी दर्शनहरूले चाहिँ अब अहिले हामीले हेऱ्यौँ भने अब यो दुईटा कुराको बिचको बाटो तर बढी एडभोकेसी गर्नुपर्ने कुरा चाहिँ अनुभव लिएर जाने कुरा होइन। पुराण सुनेर त्यसैलाई फेरि दोहोऱ्याउने कुरा गर्यो भने अघिनाको फुल बनाउने र जुन घर बनाउने कुरा आयो नि। अब आफ्नो टिचरले जस्तो फुल बनाएर देखायो जस्तो टिचरले नि म अब यहाँनिर अलिकति यो प्रक्रियाको कुरा पनि राख्छु है, टाइम बितेको भए तापनि म टिचर छु भने मैले फुल बनाउन सिकाउनु पर्यो मेरो विद्यार्थीलाई भने म के गर्छु भन्दाखेरि एउटा तरिका मैले खुर्र एउटा फुल बनाउँछु, ल फुल यस्तो हुन्छ तिमीहरू पनि यही बनाऊ भन्यो भने कक्षाभरिको विद्यार्थीले सकि नसकिकन मैले बनाएको फुललाई फलो गर्ने भयो। अब अर्को तरिका चाहिँ ल तिमीहरूले चाहिँ जानेको फुल बनाऊ भन्यो भने चाहिँ सायद 2-4 किसिमको फुलहरू आउँछ होला। अब अर्को तरिका छ, त्यो के हो भने मैले केटाकेटीहरूलाई एकैचोटि फुल बनाऊ पनि भनिनँ। मैले के भने भनेदेखि तिमीले कुन कुन फुलहरू चिनेका छौ, कुन कुन फुलहरू देखेका छौ भनेर सोधेँ। पहिला गुलाबको फुल भन्ला, गुराँसको फुलहरू भन्ला, मैले फोटोमा यो देखाएको छु भन्ला, इन्द्रकमल भन्ला, भनौँ न 2-4 वटादेखि लिएर त्यस्तै गरेर फरक फरक विद्यार्थीहरूलाई पहिला त उनीहरूले कुन कुन फुल चिन्या छ र देख्या छ अनि उनीहरूलाई कुन चाहिँ फुल एकदम मन पर्छ त्यो चाहिँ फुल बनाऊ भन्यो भने एक किसिमको फुल बन्ला। अझ अर्को तरिका छ, मैले विद्यार्थीहरूलाई नि आज तिमीहरू घरमा जानु, आफ्नो घरको वरपर के फुलहरू छ त्यो कुरा एकचोटि राम्रोसँग हेर्नु, छरछिमेकको फुल पनि हेर्नु, स्कुल घरदेखि स्कुलसम्म आइपुग्दाखेरि अरू के फुल देख्छ त्यो पनि हेर्नु। अब आजकल मोबाइल फोन भएको बेला त अझ फोटो पनि खिचे जनजाति गरेर तिमीले जानेको चिनेको चाहिँ 4 किसिमको के अरे फुलहरूको चाहिँ चित्र बनाऊ त, अथवा 3 किसिमको बनाऊ आफूलाई मन परेको भन्यो भने चाहिँ कस्तो फुल बन्ला। अब त्यसले गर्दाखेरि अब मैले यो कुरा किन यसरी भनिरहेको छु भन्दाखेरि जीवनमुखी सिप त्योहरू भनेको कुरा चाहिँ खालि विषयवस्तु सिकाउनु भन्दा पनि त्यो विषयवस्तुलाई एक्सप्लोर गर्ने तरिका चाहिँ सिकाउने हो टिचरको काम चाहिँ है। यो सायद पुराणको कुरा भन्दा अब यो अघि जुन पुराण वाचन गर्ने त्यही कुरा हैन दोहोऱ्याइ भन्ने कुराहरू आयो। त्यसैले यो फुलको कुरामा हामीले टिचरले एउटा फुल बनाएर सबलाई अनुसरण गर्न नलगाउने खालको एप्रोचबाट नगरिकन फुलहरू हेर्न लगाउने, देख्न लगाउने, मन परेको फुलहरू चाहिँ कोर्न लगाउने, अनि टिचरले पनि मलाई चाहिँ मन पर्ने फुल यो 3टा भनेर अनि स्टुडेन्टलाई देखायो भने के होला है। अब यो अलिकति लामो भयो।
र अब जुन त्रिभुजीय अन्तर्गत यहाँले जुन कुराहरू गरिरहनु भएको छ अब त्यसमा मैले बुझेको चाहिँ जुन त्यो दक्षताको कुरा प्रविधिको कुराहरूमा त्यो आफूले अनुभव गर्नुपर्छ, आफैमा अनुभूति आउनुपर्छ भन्ने कुरा जे गर्नु भएको छ पक्कै पनि यो जीवनोपयोगी शिक्षाबाट जानुपर्ने कुरा त्यो हो। तर यहाँनिर म एउटा कुरा चाहिँ के भन्छु भन्दाखेरि अहिले 11-12 त्यसलाई अघि मैले सुरुमै भने नि अहिले मैले फुलको एक्जाम्पल म टिचर भइदिए कसरी गर्थेँ भनेर भने नि म चाहिँ अब हरेक विषयमा मैले लोकतन्त्रको बारेमा चाहिँ बताउनु पर्यो भने पनि लोकतन्त्र भने यो हो भनेर मैले परिभाषा दिने एउटा तरिका हो। लोकतन्त्र बारेमा 3वटा परिभाषा दिएपछि विद्यार्थीहरूलाई नि तिम्रो घर परिवारभित्रमा चाहिँ के कुरामा चाहिँ लोकतान्त्रिक तरिका छ के कुरा छैन अथवा चाहिँ उसको आफ्नै जीवनशैली लोकतन्त्र भने त राजनीतिक कुरा मात्रै होइन नि त आफ्नो कुरा भन्ने अर्काको कुरा सुन्ने सहभागीमूलक ढङ्गले निर्णय गर्ने भने हो। त्यो कुरा कहाँ उसले चाहिँ फेस गरेको छ भनेर खोजी गर्न लगायो भनेदेखि त्यहाँ चाहिँ उसले त्यो लोकतन्त्र र लोकतान्त्रिक कुरालाई उसले अनुभूत गर्न पाउने भयो, लोकतन्त्रको भाषण मात्रै नसुन्ने भयो। है समय कारणले गर्दा म अब यो धेरैवटा कुरा भन्न भ्याइन, तर सायद तपाईँहरूले अर्कोचोटि चाहिँ जीवनोपयोगी शिक्षाको पेडागोजी कस्तो भन्ने एउटा छुट्टै छलफल राख्नुभयो भने अनि त्यति बेला चाहिँ त्यो इम्पोर्टेन्ट हुन्छ होला। अब म यो जयपृथ्वीबहादुर सिंहको कुराको बारेमा भन्दाखेरि चाहिँ मलाई त्यो बाह्य मैले पढेको ठाउँहरूमा उहाँको बाह्य धर्मको बारेमा मैले भेटेको छैन र मैले बुझेको बाह्य धर्म चाहिँ 1945 मात्र संसारमा सुरुवात भएको हो है। र तर उहाँ चाहिँ आफूलाई ह्युमनिस्ट फिलोसफर होइन मानवतावाद भनेर भन्नुहुन्थ्यो उहाँले जयपृथ्वीबहादुर सिंहले। उहाँ पक्कै पनि नेपालको गोरखापत्रको पहिलो प्रधान सम्पादक, नेपालको प्रधान न्यायाधीश बराबरको पहिलो पद पनि उहाँले नै त्यो गर्नुभएको हो। र नेपाली भाषामा अक्षराङ्क र त्यो भनेर चाहिँ यो न त त्योभन्दा पहिला कि हिन्दी कि संस्कृत कि त्यो कुराहरू पढ्नु पर्थ्यो। त्यो नेपाली भाषामा पहिलो वर्णमाला पनि उहाँले लेख्नु भएको हो। एनिवे उहाँको त्यस्तो धेरै थुप्रै कुराहरू छ। त्यसैले यो बाह्य धर्मको बारेमा चाहिँ मलाई थाहा भएन। अब यो अध्यात्मको कुरा गर्दाखेरि चाहिँ मैले अघि अलिकति मनको कुरा केही छोटो राखेको थिएँ। अब यो मेरो आफ्नो व्यक्तिगत विचार चाहिँ के छ भने अब यो धर्म भनेको र अध्यात्म भनेको कुरा फरक कुरा हो होइन। मान्छेले म इभन भौतिकवादी मान्छेहरूले समेत पनि मेरो र यो संसारको बिचमा के सम्बन्ध छ, मेरो र समाजको बिचमा के सम्बन्ध छ, त्यो आफू र बाँकी ब्रह्माण्डको बिचको सम्बन्धलाई बुझ्दै जाने त्यो र त्यसलाई अनुभूत गर्ने भन्ने कुरा चाहिँ डेफिनेटली जीवनोपयोगी शिक्षाको सबै खालको जीवन लाइफ स्किल्स एजुकेसनमा एउटा महत्त्वपूर्ण कुरा हो। त्यो अर्थमा अध्यात्मको अभ्यास पनि जीवनोपयोगी शिक्षाभित्र आउँछ। मैले यति मात्रै भने। थ्याङ्क यू विमल सर। यहाँ अब केही सहभागीहरूको चाहिँ च्याटमा आछ, सबै कम्प्लिमेन्ट दिने तरिकाको छ। तपाईँहरू सबैलाई चाहिँ आज मैले यो सबै कुराहरू नसुनाइकन जति पनि फिडब्याक दिनुभएको छ, जसले चाहिँ पार्टिसिपेसनमा भाग लिनुभयो, त्यहाँ सबैलाई धेरै धेरै धन्यवाद। र विशेष गरी विमल सर र पुनम म्याडमलाई चाहिँ आजको जुन विशेष र असाध्यै राम्रो हामीलाई चाहिँ धेरै नै पार्टमा चाहिँ धेरै आयामबाट चाहिँ बुझ्नु सहयोग गरिदिनु भएको छ। सरले निश्चित रूपमा हामीले कुनै बेला चाहिँ फेरि अर्को एउटा कुनै सेसन आवश्यकता अनुसार चाहिँ हामी चाहिँ एनाउन्स गर्नेछौँ। सरलाई पनि हामी त्रिभुजीय शिक्षा चिन्तन सर र म्याडम दुवैलाई जति बेला सम्भव हुन्छ जोइन गरिदिएर हामीलाई फिडब्याक दिएर होइन हामी यसलाई चाहिँ बिस्तारै एउटा बहस, राष्ट्रिय बहस बनोस्। जसरी चाहिँ सरले जीवनोपयोगी शिक्षाको लागि एउटा जसरी मण्डली बनाइराख्नु भएको छ, मेरो विचारमा जसरी साइन्टिस्टहरूले युनिफाइड फिल्ड थ्योरी भन्दैछन्, शिक्षामा पनि अब यो एउटा त सानो सानो बहस पनि चल्दै जाओस्, एउटा राष्ट्रिय अभियान पनि। किनकि नेपाल भारत जस्तो देशमा हुन त भारत त अलिकति फरक भइसकेको छ, मुभमेन्ट चाहिन्छ भन्छ कि मुभमेन्ट नभइकन जनता पनि नधकेलिने खालको हाम्रो स्थिति भएको हुनाले यो मुभमेन्ट कसरी लान सकिन्छ, हाम्रो पनि चिन्ता र चासो चाहिँ त्यसमा चाहिँ छ। विशेष गरी हामी शिक्षासित डाइरेक्टली रिलेटेड चाहिँ छैनौँ, तर शिक्षा जस्तो पवित्र विषय यसले चाहिँ सबैलाई चाहिँ इन्लाइटनिङ गर्ने विषयवस्तुमा चाहिँ हामी प्रवेश गर्न सकेकोमा र सरहरूलाई चाहिँ आइदिएर यसरी चाहिँ आफ्नो अमूल्य कुरा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आजका सम्पूर्ण धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसका साथै आजको यो कार्यक्रम सकिएको घोषणा गर्न चाहन्छु। धन्यवाद सबैलाई। धन्यवाद गोविन्दजी। सबैलाई नमस्कार। अब हामी शनिबार फेरि भेट गर्नेछौँ यही त्रिभुजीय शिक्षा चिन्तनमा। शनिबारको चाहिँ दिउँसो हामीले गरिराखेका थियौँ। आज बेलुका हेर्दाखेरि चाहिँ धेरै साथीहरूलाई चाहिँ बेलुका नै उपयुक्त हुने जस्तो बुझियो।
त्यसैले शनिबार पनि अब हामी बेलुका नै जोडिन्छौँ। त्यसको लागि चाहिँ हामी सल्लाह गरेर विषय चाहिँ भोलि अथवा पछि सूचित गर्नेछौँ सबै साथीहरूलाई। हस्, सबैलाई धन्यवाद।